यहाँ सबैजनालाई धेरै स्वागत छ। मेरो नाम चाहिँ सुभाष कार्की। नेपालमा चाहिँ एउटा टेलिभिजन कार्यक्रम चलाउँथेँ। यहाँ भएको बेलामा महावीर दाईसँग कुराकानी गर्न पाइयो, एउटा सँगै मञ्चमा बस्न पाइयो। उहाँ हुँदा पनि महावीर पुनसँग चाहिँ मैले धेरै पटक कुराकानी गरेको छु। एउटा संयोग जुट्यो यहाँ। अब महावीर पुनको विषयमा तपाईँहरूलाई केही भनिरहनु भनेको त्यो मैले मेरो कमजोरी देखेको। महावीर पुन आफैमा नेपालमा यस्तो व्यक्ति भइसक्नु हो कि नेपाल भन्ने बित्तिकै महावीर पुन, जो हामी नेपालीका लागि मात्र होइन, नेपालभन्दा बाहिरका कोही मान्छेहरूले पनि तिम्रो देशका मान्छे को हुन् भन्यो भने एकजना महावीर पुन हुन् भनेर हामी सगरमाथा भनेर पहिला गर्व गर्थ्यौँ भने जस्तो, कति सगरमाथा भन्ने कति बुद्ध भन्ने भने जस्तो अहिले चाहिँ महावीर पुन हुनुहुन्छ भनेर हामीले ढुक्कका साथ भन्न सक्छौँ। भलै उहाँलाई चाहिँ यस्ता खालका औपचारिकता अनि एकदमै सम्मानका शब्दहरू त्यति धेरै रुचि हुँदैन, त्यो पनि मलाई थाहा छ। यद्यपि जो हाम्रो सम्मानका लायक व्यक्ति, जो हामीले चाहिँ हाम्रो देश खत्तम भयो, यो यस्तो भयो, बिजोग भयो भनिरहँदाखेरि एउटा आशाको केन्द्र जो बन्नु भएको छ, उहाँका लागि यति भन्दाखेरि चाहिँ यो अन्याय ठहरिँदैन भन्ने मेरो विश्वास हो। त्यस कारण म भन्छु यो एउटा संयोग यस्तो जुर्यो, महावीर पुन जो नेपालमै बसेर काम गरिरहनु भएको छ, हामीले गौरव गर्ने व्यक्ति बनिरहनु भएको छ, उहाँ चाहिँ यो विषयको ज्ञान लिनको लागि चाहिँ यही भूमिमा आउनु भएको रहेछ। यो एउटा अर्को संयोग रहेछ। उहाँ पहिला यहाँ आउनुभयो, पढ्नुभयो, आफ्नै गाउँठाउँको त्यो दुःखलाई उहाँले भुल्नु भएन, आफ्नो माटोलाई भुल्नु भएन र त्यहाँ गएर यहाँको प्रविधिको विकास जुन हामीले कल्पना गर्न सकेका थिएनौँ त्यो नेपालमा हुन सक्छ भनेर उहाँले त्यो कल्पना गर्नुभयो। कल्पना मात्र गर्नु भएन, त्यो कल्पनालाई साकार रूप पनि दिनुभयो। एउटा अत्यन्तै अनौठो कुरा हो यो। हामीले अहिले सोच्दाखेरि म्याग्दीमा गएर इन्टरनेट लगेको, म्याग्दीमा त्यो गरेको भने जस्तो लाग्नु अहिलेको हिसाबले स्वाभाविक होला, तर त्यो समयको लागि एकजना व्यक्ति महावीर पुनले गरेको काम चाहिँ त्यो बिल्कुलै सामान्य थिएन। त्यसैले नै हामीले चाहिँ उहाँसँग अहिले यो कुराकानी गर्ने मौका पाइरहेका छौँ, उहाँका कुरा सुन्ने मौका पाइरहेका छौँ। अहिले अब तपाईँहरू सबैलाई थाहा छँदैछ होला, महावीर पुनले चाहिँ उहाँले कतिपय अन्तर्वार्तामा भन्नुभएको छ, मसँगै योभन्दा अगाडि पनि कुराकानी गर्दा भन्नुभएको थियो, म मूर्ख हुँ, यो मूर्खले मात्रै गर्न सक्ने काम हो, मूर्ख बाहेक अरूले चाहिँ आँट्ने कामै होइन भन्नुभएको थियो। हामीले सम्मान गर्ने मूर्ख हुनुहुन्छ उहाँ, र उहाँले यस्तो काम सुरु गर्नुभएको छ, त्यसका लागि पनि हामीले गौरव गर्न सकिरहेका छौँ। उहाँले यहाँ लेखिएको पनि छ, यो राष्ट्रिय आविष्कार केन्द्र भनेर नेपालमा अहिले चर्चित छ। चाहे कुनै एउटा नेताले सम्झियोस् नसम्झियोस्, सरकारले सम्झियोस् नसम्झियोस्, कुनै राजनैतिक दलले सम्झियोस् नसम्झियोस्, तर आम नेपालीले त्यहाँ एउटा संस्था छ, त्यहाँ एउटा नेपालीको छोरोले चाहिँ अब अध्यक्ष भएर त्यसलाई नेतृत्व गरिरहेको छ। मलाई यो पनि थाहा छ कि उहाँलाई अध्यक्ष भएर गौरव पनि छैन, तर त्यो मान्छेले त्यहाँ केही गरिरहेको छ भन्ने आम नेपालीले थाहा पाएका छन्। अहिले पछिल्लो समयमा त अब हाम्रो त भर्खरै सरकार पुनर्गठन भएको छ, ल प्रधानमन्त्री को बोल भन्नुहोस् भने पनि कसैलाई थाहा हुँदैन, तर महावीर पुनको हो भन्दा धेरै नेपालीलाई थाहा छ, त्यो थाहा पाउनु पर्छ। तर महावीर पुनलाई हामीले महावीर पुन भनेर नाम लिन कहिलेसम्म पाउँछौँ त? त्यो कहिलेसम्म पाउँछौँ भने जहिलेसम्म हामीले उहाँको अभियानमा केही न केही साथ दिन सक्छौँ। त्यो साथ भनेको जसरी नै हुन सक्छ, उहाँ अमेरिका जस्तो ठाउँमा व्यवस्थित क्याम्पसमा पढेर गएको मान्छे, उहाँ चाहिँ आफ्नै यो रैथाने शैली भनौँ न, रैथाने शैलीकै हिसाबले पनि चर्चित हुनुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँले कुनै प्रपोजलहरू बनाउनु पर्यो, के नयाँ इनोभेसनको आइडियाहरू ल्याउनु पर्यो भने बडा व्यवस्थित रूपमा ल्याऊ, यसरी खाका गरेर ल्याऊ, यसो गर भनेर भन्नुहुन्न। मलाई त्यो पनि थाहा छ, उहाँको यो राष्ट्रिय आविष्कार केन्द्रमा पनि काम गर्न कोही रुचि गरेर आउँछ भने उसले सर्टिफिकेट पनि देखाउनु पर्दैन। त्यस्तो ठाउँमा यस्तो मान्छेले काम गरिरहनु भएको छ र यो काम मात्र होइन, यसले नेपालमा राष्ट्रिय रूपमा अबर परेको बेलामा कति ठुलो सहयोग हुँदो रहेछ भन्ने कुरा यो कोभिडको बेलामा थाहा भयो। योभन्दा अगाडि त्यो खालको परिकल्पना कसैले पनि गरेको थिएन। चीन जहाँ चाहिँ विभिन्न खालका सरसामग्रीहरू उत्पादन हुन्छन्, अमेरिका र लगायतका यस्ता देशहरूमा विभिन्न खालका सामग्रीहरू उत्पादन हुन्छन्, र यस्तो देशहरूमा पनि
त्यस्ता चिजहरूको स्कार्सिटी हुँदो रहेछ, त्यस्तो चिजहरूको अभाव हुँदो रहेछ भन्ने बेलामा नेपालमै जन्मिएको नेपालीले त हामीले यस्ता चिज बनाउन सक्छौँ, मलाई साथ मात्रै देऊ भनेर अगाडि बढिरहेको छ। त्यसमा हामीले साथ दिन सक्ने भनेको, हामीले उहाँलाई होस्टेलमा हैसियत गर्न सक्ने भनेको, हामीले यसो 2 दिन चाहिँ रेस्टुरेन्टमा जाँदाखेरि जुन खर्च गर्छौँ त्यो खर्च जोगाएर लौ गर नि त तिमी पनि, हामीले पनि अलिकति गऱ्यौँ भन्न मात्रै सक्यो भने मलाई कत्रो साथ हुँदो रहेछ। म एउटा कुरा स्मरण गर्छु, जुन दिन महावीर पुनले सरकारसँग मलाई एउटा 10 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्ने ठाउँको लागि चाहिँ केही रकम छुट्याइदेऊ, म तिमीसँग सिधै पैसा माग्दिनँ, त्यहाँबाट उत्पादन भएको जुन खर्चले यो आविष्कार केन्द्र भन्ने चाहिँ चलाऊ, यो मेरो पनि होइन, यो साझा सम्पत्ति हो भनेर भन्दाखेरि त्यो कुरा चाहिँ सरकारले मानेन वा कसैले मानेन। उहाँले फेरि त्यो दोष पनि दिन चाहनुहुन्न, त्यो एउटा अजीब विषय छ, उहाँको एउटा अजीब विशेषता छ। त्यस्तो बेलामा कसैको सहयोग नपाए पनि होइन यो गर्न सकिँदो रहेछ, गर्नुपर्छ भनेर उहाँले यो राष्ट्रिय आविष्कार केन्द्र सुरु गर्नुभयो। र त्यति बेला सरकारी पैसा पाइँदैन, कसैले मलाई सरकारको तर्फबाट पैसा दिन सक्दैनन् भने यो अब जनताको संस्था हुनेछ भनेर उहाँले सोसल मिडियामा लेख्नु भएको चिज 2-3 घण्टामै, उहाँले भन्नु होला, मलाई भन्दा त उहाँलाई बढी थाहा होला, तर धेरै रकम जम्मा हुन थाल्यो। त्यसपछि अब त्यो यस्तो खालको विज्ञान प्रविधिसँग जोडिएका उत्पादनहरू बनाउनुको लागि त हामीले धेरै भनेका रकम पनि थोरै हुँदो रहेछ। त्यसमाथि अनुसन्धान भनेको काम त अहिले उहाँले बढी भन्नु होला, त्यो 100% गरिएको लगानी, 100% गरिएको मेहनतमा यस्ता खुला भनिएका देशमा पनि 10%ले चाहिँ काम गर्यो भने चाहिँ त्यसलाई सबभन्दा राम्रो भनिँदो रहेछ। हेर्नुहोस् है, नेपालमा त 1 वर्षमा केही गरेन भने ओ महाहरूले लुट्न थाल्यो होइन, वा यस्तो गर्न थाल्यो भन्ने हाम्रो पनि रगतमा छ। त्यस्तो कुरालाई पनि, त्यो चुनौतीलाई पनि सामना गर्दै होइन केही त गर्न सकिएर लक्ष्य त लिनुपर्छ, नसकुला छुट्टै कुरा हो भनेर लागिरहनु भएको छ र त्यसले प्रतिफल पनि दिइरहेको छ। अहिले अक्सिजन सिलिन्डरहरू छन्, सिलिन्डरमा एउटा सानो चिज बिग्रेर केही कामै नभएको अवस्थामा ल्याऊ म बनाउँछु भनेर काम गरिरहनु छ। फेरि एउटा सबै पारदर्शिताको ठेक्का त म लिन सक्दिनँ उहाँको विषयमा, मलाई थाहा छैन त्यति धेरै कुरा, तर उहाँले भनेका व्यक्त गरेका कतिपय कुराहरू चाहिँ साँच्चीकै भित्रै मनै छुन्छन् क्या। अहिले कोभिडको समयमा विभिन्न ठाउँमा बसिरहेका नेपालीहरूले चाहिँ ल महावीर पुन हामीले चाहिँ हाम्रो आत्माले दिएको र हामीले यहाँ बसेर केही गर्न नसके पनि त्यहाँ बसेर कसैलाई बचाउन सकिन्छ, कसैलाई केही गर्न सकिन्छ, केही बनाउन सकिन्छ भने ल है बनाइदिउँ हाम्रो तर्फबाट भनेर दान गरेको अलिअलि रकमले चाहिँ उहाँले विभिन्न काम गर्नुभएको छ। त उहाँले के पनि भन्नुभएको छ भने यो संस्था चलाउनको लागि चाहिँ जे जति पैसाहरू सङ्कलन भएका छन् ती रकमहरू चाहिँ त्यहाँ छँदैछ, त्यो बढ्दै जाला घट्दै जाला, के होला त्यो फरक कुरा हो। तर यो कोभिडको कामको लागि चाहिँ जति रकम सङ्कलन भएको छ त्यो रकम चाहिँ म यो कोभिडकै कामको लागि मात्रै गर्छु भनेर भन्नुभएको थियो। केही समय अगाडि लगभग 2 करोड जति जम्मा भएको छ भन्नुहुन्थ्यो उहाँ। त्यो पैसा चाहिँ यसको लागि मात्रै गर्छु म खर्च, योभन्दा बाँकी यो संस्था मेरो संस्था होइन, यो साझा संस्था हो, यद्यपि यो संस्थाको लागि त्यसरी खर्च गर्दैन, यो कोभिडको लागि भनेर आएको, म कोभिडकै लागि गर्छु भनेर उहाँले त्यो खर्च गरिरहनु भएको छ। अब यो एउटा अबर परेको बेला, सारा विश्वलाई अबर परेको बेला थियो, त्यसमा नेपाल पनि जोडियो। त्यसमाथि झन् अहिले त हामीलाई थाहा छँदैछ हाम्रो छिमेकी भारतलाई समस्या पर्यो, त्यसपछि हामीलाई धन समस्या पर्यो। यो खालको सङ्कट फेरि नआउला भन्न सकिन्न, अझै पनि डरेको छैन नि त। वा योभन्दा ठुलो सङ्कट पनि आइलाग्न सक्छ, वा सङ्कटै नपरे पनि हामी हाम्रो देश चाहिँ कति पछाडि भनिरहन्छौँ नि त। त्यो पछाडिबाट अलिक अगाडि आउन सक्ने अवस्था पनि रहेछ उहाँहरू जस्ता मान्छेको योगदानले गर्दा, उहाँहरू जस्ता मान्छेको जाँगरले गर्दा है। अहिले हामीले एकजना महावीर पुन हुनुहुन्छ र यत्रो फुर्ती नै भनौँ होइन, आफूले केही गर्न नसके पनि महावीर पुनले गरेछ भन्न पाइएको छ, त्यो फुर्ती नै भने नि गर्न पाइएको छ भने उहाँले अलिकति कति गर्ने भनेर जाँगर कम गरिदिनु भयो, उहाँ निरुत्साहित हुनुभयो, हतोत्साहित हुनुभयो भने त्यो हामीले कहिलेकाहीँ देख्ने गरेको सपना पनि चकनाचुर हुन्छ। उहाँको सपना त छुट्टै कुरा भयो। त्यसले गर्दा अहिले सुरुमा चाहिँ महावीर पुन उहाँ आफैले केही चिज यहाँ ल्याउनु भएको छ जस्तो छ। उहाँको यो कुरा हेरौँ,
त्यसपछि तपाईहरुलाई उहाँसँग केही प्रश्नहरू छन् केही जिज्ञासाहरू छन् भने त्यो पनि कुरा गरौँ। अनि महावीर पुनको तर्फबाट उहाँ र मेरो अहिले भर्खरै 20 सेकेन्ड जति मात्रै कुरा भएको होला, त्योभन्दा बाहेक कुरा भएको छैन। उहाँले ल बाबु मेरो लागि पैसा माग्नु पर्यो भनेर भन्नु पनि भएको छैन, ल बाबु मेरो लागि चाहिँ यदि सहयोग जुटाइदिनु पर्यो भनेर भन्नुभएको पनि छैन, काहीँ भनेको पनि सुनेको छैन मैले। त्यसले गर्दा उहाँको तर्फबाट मै जान्ने भएर भनिदिन्छु, यदि हामीले सक्छौँ कसै गरी भने यो हाम्रो घरमा जाने रकम हो, हाम्रा घरका परिवारका सदस्यहरू जोगिने बाँच्ने वा हाम्रो देश बन्ने हाम्रो समाज बन्ने योगदानको लागि ठेक्का लिएको जस्तो मान्छे महावीर हुनुहुन्छ अहिलेको लागि हामीलाई। त्यसले गर्दा हामीले कसरी सक्छौँ त्यो सहयोग चाहिँ सकेसम्म दिल खोलेर, झन् यो अहिले चाहिँ हामी मन्दिरको एउटा कक्षमा छौँ नजिकै होइन। यो मन्दिर भन्ने चाहिँ अब हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ यहाँ आइसकेपछि सबैजनालाई चाहिँ पोजिटिभ भाइब्स आउँछ अरे क्या होइन। त्यही भएर मान्छे यसो ढुल्न जान्छन्, त्यही भएर मान्छे त्यो ठाउँ पुग्छन् भन्दो रहेछ। जस्तोसुकै नकारात्मक चिज भए पनि सबैले सकारात्मक सोचेर आउने भएर चाहिँ यहाँको हावै सकारात्मक हुन्छ भन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा आग्रह उहाँको तर्फबाट मैले नै गरेँ। अब केही बेर चाहिँ महावीर पुन उहाँ आफैले केही प्रस्तुति यहाँ गर्नुहुन्छ, उहाँले केही भन्नुहुन्छ। त्यसपछि योभन्दा पछाडिको समयमा चाहिँ तपाईहरुका केही जिज्ञासाहरू प्रश्नहरू छन् उहाँसँग भने त्यसको लागि आग्रह गर्छु। पालै पालो गरौँला है। अहिले चाहिँ म महावीर पुनलाई नै माइक पनि हस्तान्तरण गर्छु। धन्यवाद। आई एम नट ग्रेट मेन हैन, मैले के भन्छु, म गोठालो भन्छु। गोठालो मिन्स हर्डर हैन। यो राष्ट्रिय आविष्कार केन्द्रमा धेरै भेडाहरू आउँछन्, त्यो भेडाहरूलाई चाहिँ चराउने। कस्तो भेडाहरू आउँछन् भने अलिकति आइडिया लिएर आउने भेडाहरू आउँछ, अनि त्यो भेडाहरूलाई चाहिँ हेर्ने। आई एम द सिप हर्डर भनेको त्यहाँको इनोभेटर। किनभने भेडा नभइकन त्यो मान्छे त्यो इनोभेसन सेन्टरमा आउँदैन होला जस्तो लाग्छ मलाई। केही आइडिया लिएर आउँछ, एकोहोरो हुन्छ क्या त्यहाँ आउने मान्छेहरू। भेडा भनेको एकोहोरो मान्छे, केही अलिकति आइडिया भएको, क्रेजी आइडिया भएको मान्छे। नर्मल मान्छे त आफ्नो काम गर्छ, खान्छ, उसलाई होइन थाहा हुँदैन। त्यस कारणले आज yesterday I was in San Francisco, San Jose, and हिजो चाहिँ 4 घण्टासम्म म बोलेको भयो, आज त त्यति बोल्नु पर्दैन जस्तो लाग्छ। सो एन्ड वी डोन्ट हेभ द्याट मच टाइम अल्सो। सो म चाहिँ आज छिट्टो एकदम भेरी क्विकली आई विल गो फास्ट फरवर्ड होइन। र अनि फेरि तपाईँहरूको जिज्ञासा पनि आई वान्ट टु नो। र द रिजन आई एम हियर दिस टाइम, अहिले आएर यसरी डुल्नेको एउटा कारण के छ भने म अहिले प्लान चाहिँ मैले गरेको होइन, तपाईँहरूले गर्नु, यहाँ पनि तपाईँहरूले गर्नुभएको प्लान भएर आएको हो। मैले कसैलाई तपाईँहरूलाई चाहिँ प्लान गरिदिनु भनेको पनि होइन होइन। अरू ठाउँमा 27वटा स्टेट्समा जाँदैछु, करिब 50वटा जति यस्तो मिटिङहरू छ होइन। आई डिडन्ट आस्क देम टु डु इट बिकज दे प्लान फर द्याट। त्यही भएर जहाँ जहाँ लैजान्छन् म पनि त्यहाँ डुलिरहेको छु होइन। डुल्ने क्रममा आज यहाँ आएको छु। र म चाहिँ के भन्छु भने म वास्तवमा यहाँ कतिले के सोच्नु भएको छ होला भने, कति चाहिँ यहाँ नआउने पनि एउटा कारण के हुनसक्छ भने यो पैसा उठाउन आयो भनेर भनेको होला है। म पैसा उठाउने भन्ने कुरो नेभर डु द्याट। मैले चाहिँ म माग्दा पनि माग्दिनँ, अनि उठाउने काम पनि म आफू गर्दिनँ। तर तपाईँहरूले पैसा उठाउने भनेको इज समथिङ यु हेभ टु डु इट फ्रम योर हार्ट। इच्छाले, खुसीले, मन पग्लेर होइन, दिनु मन लागेर, कुनै कसैले गरेको काम चाहिँ साह्रै मन परेर दिने चिज हो। मन नपरी कसैले करबल गरेर दिएको त्यो पैसा चाहिँ त्यो दान हुँदैन। अब छोटकरीमा म के भन्न चाहन्छु भने, हुन त धेरैलाई थाहा छ, यु नो अल दिस स्टोरी द्याट व्हाट आई हेभ बिन डुइङ फर द लास्ट 30 years इन नेपाल। 30 वर्ष भयो होइन म नेपालमा गएको।
अनि त्यस वर्षसम्म के गरिरहेको छु भन्ने कुराहरू थाहा छ। तर वाट आई हेभ बिन डुइङ नाउ, अहिले जो कुरा गरिरहेको छु राष्ट्रिय आविष्कार केन्द्र जो को काम गरिरहेको छु, तपाईँहरूलाई पनि थाहा छ होला। राष्ट्रिय आविष्कार केन्द्रले ड्युरिङ दिस कोभिड वी डिड लट अफ थिङ्स होइन, विथ दि डक्टर्स होइन, हस्पिटलको डक्टरहरूसँग विभिन्न चिजको कामहरू गरियो, त्यो पनि थाहा छ होला। तर टु नो वाइ वी आर डुइङ दिस यु निड टु नो द ब्याकग्राउन्ड, कुनै एउटा यसको पृष्ठभूमि थाहा पाउनु पर्यो। र त्यो पृष्ठभूमि थाहा पाउनको लागि चाहिँ मैले भेरी क्विकली भेरी फास्ट होइन forward, just to show, just to give you, just see the pictures and imagine what I was doing. म फटफट यो फोटो देखाउँदै जान्छु अनि तपाईँले अनि यसो विचार गर्नुहोस् के गरिरहेछ यो गोठालोले। अनि त्यो त मेरो that's my village, that's where I was born. I was there after I graduated from the university here in Nebraska होइन। अब त्यहाँ गएर के गर्ने? One thing I didn't want to do in Nepal to get a job. म चाहिँ जागिर खान्छु भन्ने त मैले जिन्दगीमा त्यो अमेरिका पढेर नेपाल गएर सोचेकै होइन। So I didn't try to find any jobs in Nepal होइन। त्यसपछि नेपालमा जागिर पाउन सजिलो छ भन्ने कति सजिलो छ भन्ने कुरा यु नो द्याट, त्यो मैले त्यो कल्पना गरिनँ। अनि गाउँमा गएर बस्यो। गाउँमा गएर विभिन्न कामहरू गरेको मध्ये सुरुमा चाहिँ आई हेल्प स्टार्ट स्कुल, हाई स्कुल। अनि हाई स्कुल गरेपछि त्यहाँ पढाउन थालेँ एज अ भलुन्टियर टिचर, पढाउन थालेँ। पैसा चाहिँदैन भने मलाई लागेको थियो 1-2 वर्ष पढाइन्छ होला जस्तो लागेको थियो होइन। तर कुरा के भयो भन्दाखेरि त्यहाँ वर्ष अहिलेसम्म बसिरहेको छ होइन। अब त्यो गर्दाखेरि यो कम्युनिटी डेभलपमेन्ट वर्क्सहरू, नेचर कन्जर्भेसन वर्क्स, कम्युनिटी डेभलपमेन्ट वर्क्सहरूमा धेरै चिजहरू गरियो। त्यो खास गरी कम्युनिटी डेभलपमेन्ट वर्क्समा चाहिँ अब एजुकेसनको लागि, हेल्थको लागि र इन्कम जेनेरेसनको लागि जस्तै या काम त्यो चाहिँ के अरे क्याम्पिङ ग्राउन्ड, यस्तो चिज बनाउने त सबैलाई थाहा छैन होला। वाइ वी मेड होइन, वी मेड चिज इन द भिलेज। त्यो नेपालीले त कसैले पनि चिज खाँदैन नि, गाउँको मान्छेले कसैले खान्छ, थाहै हुँदैन चिज भनेको के हो। त्यो त टुरिस्टलाई बेचेर पैसा कमाउनलाई हो नि त्यो। जस्तो यो कागजको सामानहरू बनाउने यी चिजहरू, यो सबै चिजहरू जाम पनि त खाँदैन कोही गाउँको मान्छेले। नोबडी इन द भिलेज इज होइन, जाम भन्ने कुरा थाहा पनि हुँदैन। तर हामीले यो सबै चाहिँ पैसा कमाउने इन्कम जेनेरेसनको लागि भनेर गरेको कामहरू। यस्तो मैले केही स्लाइड्सहरू देखाएँ। वी डिड मेनी मोर थिङ्स होइन। योभन्दा अरू धेरै चिजहरू गर्यो जसले चाहिँ केही न केही इन्कम जेनेरेट गर्छ भन्ने। द्याट वाज माई फोकस, टु क्रिएट लोकल इकोनोमी। किनभने लोकल इकोनोमी क्रिएट नगरेसम्म हुँदै रहन्छ भन्ने कुरा मैले त्यति बेला बुझेको कुरा है। त्यहाँ केही क्रिएट गर्न सकिन्छ कि भनेर। अनि म चाहिँ टुरिज्ममा पनि इन्भल्भ भयो, किनभने द रिजन अन्नपूर्ण रिजन भनेको पर्यटनको लागि एउटा ठुलो एट्र्याक्सन भयो, त्यो आकर्षण गर्ने ठाउँ भयो। त्यस कारणले तर टुरिज्महरूमा भनेको के हो, ट्रेकिङ जाने मान्छेहरू त के गर्छ भन्दाखेरि मेन ट्रेल हिँड्छ, बाटो हिँड्छ, गाउँघरतिर त बस्दैन। हामीले गरेको अहिले के थियो भने वी ट्राई टु ब्रिङ देम अफ द ट्रेल, अफ द मेन ट्रेल। र यस्तो किसिमको ट्रेकिङ रुटहरू बनाएर उनीहरूलाई गाउँमा कसरी छिराउने दिनु होला, अनि पैसा कसरी तिनीहरूको झार्ने भन्ने कुरो गरेको होइन। गर्दाखेरि अब यस्तो किसिमको लजहरू, यो ट्रेकिङ लजहरू बनाएर, होमस्टेहरू बनाएर अनि उनीहरूलाई चाहिँ त्यहाँ राख्यो। अनि यो त हाइड्रो पावर, त्यो लजहरूमा बत्ती बाल्नलाई हाइड्रो पावर बनायो। सो यसो गर्दै पनि गऱ्यो। यो त सब कम्युनिटी डेभलपमेन्टको काम भयो। अल दिस थिङ्स वर फर कम्युनिटी डेभलपमेन्ट, फर मेकिङ, फर हेल्पिङ द पिपल इन द कम्युनिटी होइन, टु हेभ समथिङ, अब केही बेटर हुनलाई। अब त्यति बेला के गर्यो भन्दाखेरि अब यो कम्प्युटर लैजाने काम गाउँमा इज अराउन्ड 1995 अराउन्ड 96 कम्प्युटरहरू यहाँ अमेरिका पनि विन्डो 95 भन्ने आएको थियो त्यति बेला है। अनि कम्प्युटर भनेको चाहिँ एकदमै महँगो, कसैले किन्न नसकेन, त्यहाँ कसैको घरमा कम्प्युटर थिएन।
अफिसहरूमा पनि कम्प्युटर थिएन, भर्खर अफिसहरूले कम्प्युटर ल्याउन थालेको थियो। अनि म चाहिँ काठमाडौँ के अरे गाउँमा कम्प्युटर लैजान्छु भन्ने बसी, अब बसी लैजान्छ, पैसा छैन। त मैले के गरेँ, यहाँ अमेरिका आएर अमेरिकाबाट पुरानो कम्प्युटरको एसेम्बल के अरे पुरानो पार्ट्सहरू, स्पेयर पार्ट्स फ्रम द युज कम्प्युटर, स्पेसली फ्रम द रिसाइकल स्टोर। त्यहाँ म बसेको ठाउँमा एउटा रिसाइकल स्टोर थियो, कम्प्युटरको रिसाइकल गर्ने। फ्रम द रिसाइकल स्टोर आई टुक मेनी कम्प्युटर पार्ट्स एन्ड took them there and assembled them in wooden boxes and monitor किनेर मान्छेलाई देखाइदिएको, मान्छे छक्कै भयो। That was a computer we built, हैन। अब कम्प्युटर भएपछि इन्टरनेट त भर्खर हैन आएको थियो, 96 मा हो नेपालमा इन्टरनेट आएको, हैन। त्यसपछि अब त्यो इन्टरनेट तल त्यो इन्टरनेट त लैजानु पर्यो। अराउन्ड 2000 I thought about bringing internet in the village. त्यो इन्टरनेट कस्तो थियो त्यति बेला, there was पोखरासम्म आएको थियो इन्टरनेट, अनि पोखरामा पनि डायल अप इन्टरनेट। तर तपाईँले इन्टरनेट देखाए इभन इन अमेरिकाको कसैको घरमा पनि अहिलेको जस्तो वाइफाई राउटर भन्ने थिएन। वाइफाई राउटर वाज जस्ट कमिङ then. Nobody had Wi-Fi internet. Everybody had dial-up internet in their house here in America. अनि त्यति बेला म चाहिँ अब नेपालमा इन्टरनेट लैजान्छु भनेर बोलायो हैन। अनि that is how it happened. It came to happen. अब यसरी चाहिँ अब त्यो रुखहरूमा चाहिँ सुरुमा त रुखहरूमा यसो गरेर इन्टरनेट लाग्यो। त्यसपछि चाहिँ त अब मोर पिपुल गट इन्ट्रेस्टेड इभन फ्रम लस एन्जलस, युनिभर्सिटी अफ क्यालिफोर्निया, UCLA, वी गट स्टुडेन्ट फ्रम दिस UCLA हियर। यहाँको स्टुडेन्टहरू गोल स्टुडेन्टहरू आयो अनि सबैले के सुटकेसमा हालेर लिएर गयो अनि वी स्टार्टेड दिस प्रोजेक्ट। त्यति बेलाको कुरा हो UCLA मा। अनि यो बनाउन थालियो र अब बिस्तारै, पहिले त गाउँलेहरूले इन्टरनेट भन्ने कुरा सुनेकै थिएन, इन्टरनेट भन्ने शब्द नै सुनेको थिएन। के हो भन्ने थाहा पाउनु त बेग्लै कुरा हो, शब्द भन्ने नि त सुन्नु पर्यो नि त पहिला त। अब पछि त देख्यो इन्टरनेट भनेको त यस्तो पो हुँदो रहेछ। त्यति बेला अहिलेको जस्तो फेसबुक, भाइबर हैन, यस्तो स्काइप केही थिएन। त्यति बेला याहू मेसेन्जर भन्ने थियो। पिपल स्टार्टेड युजिङ याहू मेसेन्जर हैन, टुका हैन, अहिले जस्तो त्यो गर्न थाल्यो। अनि त्यसरी चाहिँ अब इन्ट्रोड्युस गरियो र यो इन्टरनेटको काम भनेको एउटा जस्तो सोसियल वर्क जस्तो थियो। इट्स अ पार्ट अफ द कम्युनिटी डेभलपमेन्ट वर्क। किनभने यसलाई चाहिँ हामीले वी नेभर थट अबाउट स्टार्टिङ अ बिजनेस, अफ कमर्सियल अपरेसन अफ बिजनेस भनेर पैसा कमाउने गाउँघरमा लैजाने भनेर मैले सुरु गरेकै होइन। किनभने पैसा कमाउने उद्देश्य भएको भएदेखि मैले त्यति बेला त्यो इन्टरनेट बजार बाँडेर पैसा कमाउँथ्यो होला नि। त्यो पैसा कमाउने सोचेन। एजुकेसन एन्ड फर हेल्थ भन्ने कुरो चाहिँ हामीले त्यो टेलिहेल्थ भनेको टेलिमेडिसिन मार्फत त्यसरी चाहिँ काम सुरु गरियो। र यो हेल्थमा चाहिँ महिलाहरूलाई जो चाहिँ 6-7 क्लास 8 क्लाससम्म पढेको छ गाउँमा, त्यति बेलाको महिलाहरू भनेको 7-8 क्लास पढेको भन्दा बढी SLC पढेको महिला पनि पाउँदैन थियो। त्यो महिलाहरूलाई what we did, we trained them, provided them basic health training and helped them to establish clinic, सानो क्लिनिक। अलिअलि औषधि तिनीहरूलाई सुई हाल्न पनि सिकायो हैन, कसरी सुई हाल्नुपर्छ भनेर डाक्टरहरूले। अनि के गर्यो पछि त उनीहरूलाई डेन्टिस्ट पनि बनायो। दे वर भेरी गुड डेन्टिस्ट। किनभने उनीहरूले तालिम दियो भने त्यो नपढेको महिलाहरूले पनि डेन्टिस्टले दाँत कसरी सफा गर्ने, दाँत कसरी उखाल्ने देखाउँदै गरे। एउटा डाक्टरले भनेको थियो ट्रेनिङ दिँदाखेरि बुद्धि बङ्गला चाहिँ नउखाल्नु, अरू चाहिँ उखाल्नु हुन्छ भने। बिकज इट वाज डिफिकल्ट हैन, त्यो त गाह्रो हुन्छ नि बुद्धि बङ्गला त। अरू त तिमीहरूले यसरी उखाल भनेर सिकाएकै हो, त्यो ट्रेनिङ दिएको हैन। अब त्यो
त्यो दाँत घोल्नुभन्दा अगाडि कसरी सुई हाल्यो, त्यो मासु मार्ने, त्यो सबै कुराहरू सिकाएको, त्यो महिलाहरू त्यसरी चाहिँ काम चलाएको हो त्यति बेला हैन। अब यस्तो किसिमले हेल्थ प्रोग्रामहरू पनि स्टिल देयर आर हेल्थ प्रोग्राम रनिङ हैन, अझै पनि त्यहाँ चलिरहेको छ। अब यसरी गर्दै जाँदाखेरि मैले किनभने अहिले मैले भने थिएँ भेरी क्विकली म चाहिँ यो के भन्न, यो स्टोरी व्हाट आई एम टेलिङ यु स्टोरी दैट आई डिड फर अलमोस्ट 20 years, मोर देन 20 years। मलाई चाहिँ 1-2 वर्ष पछिन्छ होला अमेरिकाबाट गएर हेर कस्तो हुन्छ भनेर गएको मान्छे त 20 वर्ष त्यहीँ बसेछ हैन। मलाई 20 वर्ष बसेको 20 महिना जति बसेको पनि लागेन। I was too busy and I was enjoying very much working with the people there in the village हैन। जागिर खान पनि छैन, कसैको जागिर खानु परेन हैन, केही व्यापार व्यवसाय केही गरिएन। अनि त के भयो भन्दाखेरि एकदम जता गयो जहाँ जाला जोगी भातै खाला भन्ने एउटा उखान छ, भात खाँदै डुल्दै गयो हैन। अब यसरी काम गर्दै जाँदाखेरि after 20 years working this way in the villages, working as social worker, working for the community development, 20 वर्ष काम गरेपछि what I thought, यत्रो काम गरेपछि त नेपाल चाहिँ आई थिंक गाउँलेहरू त निकै राम्रो हुन्छ होला भनेको, गाउँलेहरू केही पनि राम्रो भएन। I mean there was something हैन। अलिअलि स्कुलहरू बनायो, अलिअलि त्यो हेल्थ क्लिनिकहरू बनायो, इन्कम जेनेरेसनको कामहरू गर्यो, टुरिज्म प्रोग्राम्स हैन, अलिअलि भयो। इन्टरनेट त्यो नहुँदै नभएको ठाउँमा अलिअलि इन्टरनेटहरू गयो। अहिले एकदम सुपर फास्ट इन्टरनेट नभए पनि काम चल्ने इन्टरनेटहरू भयो। तर उसबाट त्यति मात्रै भयो, त्यो भन्दा अगाडि भयो। त्यो भनेको के हो भन्दाखेरि अलिअलि दुखेको ठाउँमा अलिअलि मनौ लगाइयो भने जस्तो भयो। So I was not satisfied with what I was doing. 20 वर्षमा काम गर्दाखेरि भिलेजमा गाउँमा केही पनि डेभलप भएको देखेन, स्पेशली फर इकोनोमिक डेभलपमेन्ट। गाउँलेहरू त म जाँदाखेरि बल्ल फाटोफुट्ट विदेश जान थालेको थियो, झन् पछि बस्दै जाँदाखेरि त गाउँ नै खाली भएर जान्छ। यङ मान्छे त जम्मै गाउँ। So what I say is, after working for 20 years in the village as a social worker, as a community development worker, I learned a very important lesson, and that important lesson can be important for you too. त्यो important lesson महत्त्वपूर्ण, मैले त साह्रै महत्त्वपूर्ण भन्छु, तपाईलाई कतिको महत्त्वपूर्ण लाग्छ हैन। That's what I learned. मैले what I learned in 20 years मा चाहिँ यो गरिब देशहरू किन गरिब हुने रहेछन्, why the poor countries are poor and why the rich countries are rich भन्ने कुरा I got to know. I realized that यो गरिब देशहरू भन्ने किन गरिब हुने रहेछ। यो कोही भन्छ नि समाजमा गाउँघरमा पनि म त गरिब छु भन्छ, why यो गरिब भयो। कोही धनी भएको देखिन्छ, why they become धनी, why they become rich, why they become poor, why the rich countries are rich, what's the reason behind it, why the poor countries are poor, what's the reason behind it. I realize that rich र poor economically, I am talking about economically, and I am talking about not only for Nepal, नेपालको लागि मात्र होइन कि for every poor countries in the around the world. Why this, there are so many poor countries around the world, why there are very few countries, rich countries around the world. I found that reason. The reason was to become poor and rich, I know, in 21st century you have to make money to become rich. If you don't make money, you become poor. पैसा कमायो भने धनी हुने रहेछ, पैसा नकमायो भने धनी नहुने रहेछ। त्यत्रो 20 वर्ष बसेर सिकेको पाठ यति हो। I never realized that before, you know. I
never realized. मेरो दिमागमा अहिले त सबैले थाहा पाएकै कुरा हो, तर very deeply, you got to know very deeply. पैसा कमाउनु जाउँ धनी भइहाल्छ नि भन्ने त त्यो यसो सतै जानेको कुरा भयो के. You know very deeply why Nepal is poor भन्ने कुरा चाहिँ त्यो कुरा मैले पत्ता लगाएँ र this is the reason. Why Nepal is economically poor country? Why? किन गरी भयो त यो? हैन म तपाईलाई एउटा उदाहरण दिन्छु. So United States of America was born as United States of America in 1776 July 4. हैन 1776 July 4 America was born as the United States of America. नयाँ देश भन्ने थियो भन्दा अगाडि टुक्रा टुक्रा के थियो हैन. There were separate groups of people हैन. Around that time Nepal was born too. Even before that, the great king Prithviraj Shah what he did, he conquered some of those small kingdom districts and unified Nepal र गरेर एउटा अलि ठुलो नेपाल भन्ने जस्तो देश बनाएर he died in 1775. So Nepal was born even before America was born. हैन अब एउटै समयमा जन्मेको देश नेपाल चाहिँ अहिलेसम्म पनि पुवर छ, अनि एउटै समयमा जन्मेको देश अमेरिका त हेर्छ. Why did that happen? त्यसको कारण एउटै छ. That's the reason why Nepal become economically poor country. Because Nepal never had and still doesn't have the culture of innovation. छैन यो कल्चर छैन. Even if Nepal and America were born as a nation about the same time, we didn't have that culture. त्यो थिएन. That's why we didn't innovate anything. We didn't commercialize anything. We didn't make money. हामी जस्तै किसान गरेर मात्र खाने बस्ने त्यतिकै. कोदो मकै धान गहुँ जे फल्छ खायो त्यति. अनि why America become rich? Even if they were born about the same time, because they had already had culture of innovation, research को. अनि उनीहरूले त युरोपबाट ल्याएको थियो नि. त्यो युरोपमा छँदै उनीहरूमा त्यो कल्चर थियो, अनि यहाँ आएर त्यो कल्चर यहाँ झन् उनीहरूले फ्लोरिस गरे. तिनीहरूले अनि धेरै चिजहरू उनीहरूले उत्पादन गर्यो. पहिला त उत्पादन गर्नु भन्न बिफोर यु produce something, you have to do some innovation, research गर्नु पर्यो नि हैन. यो एउटा मोबाइल बनाउनेले कति रिसर्च गर्यो होला, यो के भन्छ यो एउटा खाना यो बनाउनेले कति रिसर्च गर्यो होला हैन. Somebody put lot of ideas in a time to create हैन, design and create these things. यो चस्माको डोरी बनाउनेले पनि कति गर्यो होला, यो माला लगाएर जहिले पनि गर्यो. Whatever you make, you have to त्यसलाई पहिला त्यसको कसरी बनाउने भन्ने कुरामा रिसर्च एन्ड इनोभेसन हुनु पर्यो. रिसर्च एन्ड इनोभेसन गरेर त्यसलाई चाहिँ प्रडक्टको रूपमा डेभलप गर्नु पर्यो. प्रडक्टको रूपमा डेभलप गरेर त्यसलाई चाहिँ प्रोड्युस गर्नु, मास प्रोड्युस गर्नु पर्यो. After you develop a product, you have to mass produce it and sell it in the market. तर that didn't happen because we didn't have culture of innovation. हैन त्यो एउटा कुरा. दोस्रो कुरा किन happen, किन त्यो why we didn't have culture of innovation भन्ने कुरा, because we are too miser to spend money. एकदमै कन्जुस, साह्रै कन्जुस, एकदमै हैन साह्रै
We are so miser to spend money for innovation and research, for helping the people with innovative ideas. कसैले समाजमा केही गर्छु भनेर निस्कियो भने उसलाई सपोर्ट गर्ने त होइन, उसलाई चाहिँ उल्लु बनाएर अनि पागल बनाउने त्यस्तो कल्चर छ हाम्रो। अरू कुरामा खर्च गर्छ क्या नेपालीहरूले, अरू कुरामा कसरी खर्च गर्छ, भोजपत्र लाउनु पर्यो भने मजासँग खर्च गर्छ हैन। अनि कसैलाई यसो दुःख पीर मर्का पर्यो भने पनि एकदमै आफ्नो समाजमा पीर मर्का परेकोलाई सहयोग गर्न पनि एकदम मन फुगारे गर्छ हैन। नेपालमा भुइँचालो गयो भने कति चाहिँ तपाईले सहयोग गर्नु भयो, कुनै प्राकृतिक विपद, natural disaster, there is some natural disaster, you spend you support you provide lot of support. अहिले कोभिड को बेलामा सबैले सपोर्ट गरेछ हैन, के न अब यहाँ चाहिँ सबैले सपोर्ट गरिरहेछ। यस्तो कुराहरुमा चाहिँ हामी सपोर्ट गर्छौं, मन फुकाएर सपोर्ट गर्छौं। तर कसैले कुनै कुरा रिसर्च गर्छु, डेभलप गर्छु, आई वान्ट टु बी एन्टरप्रेन्योर भन्छ हैन, म उद्यमी बन्छु, मलाई चाहिँ अलिकति सपोर्ट गर्नु भनेर भन्यो भने उनलाई चाहिँ उल्लु बनाएर पठाउँछ। Because we didn't have the culture of research and innovation. That's why we are too miser to spend money for helping people to nurture their innovative ideas. That's why no innovation happened in Nepal. अनि के गर्छ त्यसो भएपछि के भयो त, कन्जुस भएपछि कसैले के गर्नु पर्यो भने ट्यालेन्टेड, इनोभेटिभ, क्रिएटिभ ह्युमन रिसोर्सेस जो छ, we never learn how to capitalize them. जो चाहिँ एकदम दिमाग छ, क्रिएटिभ छ, त्यस्तो मान्छेलाई त त्यहाँ जसरी हुन्छ फगाएर बोलाएर सहयोग गरेर उनीहरूलाई चाहिँ के अरे पालन पोषण नर्चरिङ गरेर उनीहरूलाई त नेपालमै राख्नु पर्ने हो नि। We didn't have that. That's why most of these Nepalese who are here. नेपालमा धेरै जसो नेपालीहरू अहिले यहाँ अमेरिका मात्र होइन, जतासुकै छ। हिजो स्ट्यानफोर्ड युनिभर्सिटीमा गएर त त्यहाँ पनि नेपाली प्रोफेसरहरू धेरै छ। अनि इन्जिनियरहरू कति छ यहाँ, कति डाक्टरहरू छन्। आज बिहान मलाई अब भोलि हवाई जाने, कोभिडको एकदम इमर्जेन्सी, भोलिको हवाई जाँदाखेरि के अरे उ गर्नुपर्ने पिसिआर टेस्टको रिपोर्ट बुझाएर बल्ल प्लेनमा चढ्न दिने। त्यो गर्दा कहीँ गर्नु खोजेको नपाएर एयरपोर्टमा आएर अब त्यहाँ चाहिँ ऱ्यापिड टेस्टमा हामी लाइन लागेको हैन, नेपाल गएछ। अनि एकजनाले अचानक कहाँबाट फोन गरेर कहाँ हुनुहुन्छ दाइ भने, मैले भने यहाँ एयरपोर्टमा झरेर भर्खर यहाँ कोभिड टेस्ट गर्नको लागि यहाँ लाइनमा बसेको छु भनेको त आउनुहोस् म गरिदिन्छु भन्छ। कहाँ आउने भनेको त त्यही बाटोमा रहेछ। He was the director of that center. He was a scientist. He was, lab director of the archaeology lab. त्यहाँ गएर उसले like close the बन्द थियो just for you, he opened you. अनि गएर रिपोर्ट पनि आयो भनेर आइसक्यो। अलिकति गतिलो दिमाग भएको मान्छेलाई त त्यहाँ गर्ने त नर्चरिङ गर्ने त उनै छैन त। उहाँले कति वर्ष भयो यसले एयरपोर्ट बनाएको भन्नुभयो अहिले भर्खरै हैन। अनिश भाइ इज हियर, उसले चाहिँ मलाई आफ्नो प्लेनमा डुलायो डाउनटाउन, के अरे यसले डाउनटाउन सब प्लेनमा घुमेर आयो। Why? Because we don't have that culture. We got to develop that culture of research and innovation. अनि हामीलाई के थाहा छैन भने विकास भन्ने कुरा आफै आकाशबाट झर्छ अथवा कोही विदेशी डोनरले ल्याएर गरिदिन्छ, हामीले गर्ने चिज होइन भन्छ। सबैले भन्ने कुरा त्यही हो, नेताहरूले पनि भन्ने कुरा त्यही हो, अनि जनताले पनि त्यही सोचेको छ। सब भेडा जस्तो छ, म भन्दा नि भेडा छ। अनि so for economic development, innovation is the engine. इन्जिन नराखिकन कुनै चिज घुर्दैन। कार होस्,
चाहे हवाई जहाज होस् चाहे जेसीबी होस्, you have to put engine to make it move forward. And that engine अहिले हामीले नेपालमा राखेको छैन। नेपालको विकास भएन भन्छ नि। Why is Nepal not a developed country, not economic, prosperous country? Because we haven't realized that. I mean, we haven't put that engine for the economic development, and that engine is research and innovation. The engine नराखेको न गाडी कुदाउँछु भनेर कुर्दैन उही जबरजस्ती हातले ठेलेर मात्रै कुदाउन खोजिरहेको छ नेपालीहरू भने सबैले सरकारलाई मात्र दोष दिने होइन। अनि that is why we are poor. So because we don't have this culture of research and innovation, we are not capitalizing any human capital. हैन, पैसा ठुलो होइन के, सबैभन्दा ठुलो दिमाग हो। Human capital भन्छ, talented, innovative, creative human capital is the most important assets we have for the economic development of a country. अब त्यो क्यापिटललाई त गर्दैन फेरि हाम्रो नेपाली समाजले। मैले सरकारले भन्दैन है, किनभने सरकार पनि त्यही समाजबाट बनेको कुरा बुझ्यो नि। त्यस कारणले यो नगरेपछि के भयो भन्दाखेरि नेपाल गरिब हुने कारण लु हेर्नुहोस् यहाँ। This is why Nepal is poor. This is what is the result of not having the culture of research and innovation. Culture of research and innovation नभएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि यो व्यापारमा घाटा भयो। व्यापार गर्ने घाटा खाने सधैँ घाटा खाने व्यापार गर्यो भने के हुन्छ, टाट पल्टिन्छ। Because I realized after working for 20 years in the remote mountain areas for social work or community development, यो community development र social work गरेर मात्रै देशलाई चाहिँ उँभो लगाउन सकिँदो रहेछ र देशलाई उँभो लगाउनै हो भनेदेखि यस्तो किसिमको रिसर्च एन्ड इनोभेसन कल्चर चाहिँ डेभलप गर्नै पर्छ भनेर हामीले चाहिँ यो इनोभेसन सेन्टर खोलेको। अब त्यो इनोभेसन सेन्टर त्यस्तो देखिन्थ्यो हेर्नुहोस्, बोर्ड जस्तो। अब हिजो स्ट्यानफोर्डको इनोभेसन सेन्टरहरू हेऱ्यो कस्तो छ पढाइको होइन। अब पढाइको छ भने के गर्नु, टाउको पनि अब यो इनोभेसन सेन्टर खोलेको पनि भर्खर 3 वर्ष, म 2 वर्ष अगाडि आएको थिएँ यहाँ। त्यति बेला भर्खरै खोलेर यिनीहरू बन्दै थियो। यो घर त्यो कुनै पुरा भइसकेको थिएन। योभन्दा अगाडि 2018 मा म आएर यहाँ कुराहरू गर्दै गर्दा त्यो जस्ट स्टार्ट यो बनेर अलि त्यहाँ भएर अब यो यसमा हामीले चाहिँ के गर्छ, व्हाट वी डू हियर भन्ने कुरा सोच्नुहोस्, एकदम क्लियरली बुझ्नुहोस् के व्हाट वी डू हियर एट दिस इनोभेसन सेन्टर। वी नर्चर, हामीले त्यो इनोभेटिभ क्रिएटिभ ट्यालेन्टेड मान्छेहरूलाई नेपालमा जसले आइडिया whoever come up with innovative ideas and if that idea has a potential to be commercialized, त्यसको व्यापार हुने आइडिया छ भने है, अरू आइडिया हैन, त्यसको त्यो आइडियाको के हुनुपर्छ, व्यापार हुन्छ कि हुन्न, भोलि गएर कुनै चीज त्यसले उत्पादन गर्छ कि गर्दैन भन्ने कुरालाई मात्र ख्याल राख्छ, अरू कुरा ख्याल राख्दैन। एन्ड वी सपोर्ट देम इन 4 स्टेप्स, 4वटा स्टेपमा हामी सपोर्ट गर्छौँ। पहिलो स्टेपमा वी प्रोभाइड यो प्रोटोटाइप डिजाइन, कुनै पनि आइडियाको ले काम गर्छ कि गर्दैन भन्नको लागि वी हेभ टु हेल्प देम टु डेभलप द प्रोटोटाइप। प्रोटोटाइप डिजाइन गर्नलाई सपोर्ट त गर्नु पर्यो नि। प्रोटोटाइप डिजाइन गर्नको लागि दे नीड समथिङ, सम मटेरियल, सम इक्विपमेन्ट, सम स्पेस, हैन, मेन्टेनिङ सबै चाहिन्छ। त्यसै कहिल्यै नगरेको चिज त्यसै गर्न त सकिँदैन। उनीहरूलाई त्यो गर्नको लागि सबै चिज फुल सपोर्ट चाहिन्छ र वी प्रोभाइड फुल सपोर्ट। मनी कति चाहिन्छ, मनी पाउँछ हैन, इक्विपमेन्ट टुल्स के चाहिन्छ त्यो पनि पाउँछ, मेन्टरिङ दे विल गेट इट, एन्ड खाने 3 छाक भात खान पाइन्छ, दे गेट फुड अल्सो देयर।
Yeah, I ate there for 6 months. I was there. I pretty much lived in there. अब अनि के चाहिन्छ भन्दाखेरि कहिले पकेट मनी चाहिन्छ आजभोलिको केटाकेटीलाई होइन पकेट मनी त चाहियो नि किनभने मोबाइलमा सिम कार्ड हाल्दा नि त पकेट मनी चाहियो अथवा रिचार्ज गर्नु सो पकेट मनी इज समथिङ वी प्रोभाइड डिपेन्डेन्ट अन देयर निड त्यो चाहिँ कोही यसमा यो स्यालेरी इन्सेन्टिभ भने जस्तो होइन ऊ कुन ब्याकग्राउन्डबाट आएको छ गरिब छ उसको घरबाट सपोर्ट गर्न सक्दैन अनि 50,000 रुपियाँ त पाउँछ नि त पकेट मनी दिने they get everything and what we have told them is you don't have to worry about money just worry about what you are doing what you are trying to do पैसाको जिम्मा हाम्रो भयो भने यस्तो छाती ठोकेर हैन कहाँबाट ल्याउनु थाहा छैन एउटा आएको दुकानदार जहाँबाट ल्यायो पनि ल्याउँछ भने they know that we don't have much money उनीहरूलाई पनि थाहा छ कि हामीसँग धेरै पैसा छैन भन्ने कुरो थाहा छ तर पैसा ल्याउँछ भने अनि प्रोटोटाइप डिजाइन डेभलप भयो सबै धेरै जसो फेरि फेल हुन्छ the money you spend for developing prototype हैन get wasted many of those हैन अब बिग्रेको त गयो ठिकै छ किन प्रोटोटाइप डिजाइन गर्दाखेरि पनि फेरि बनायो हेर्यो भएन भने फेरि त्यसलाई भत्कायो फेरि बनायो हेर्यो फेरि बनायो हेर्यो पैसा त कति खर्च हुन्छ कति खर्च हुन्छ एउटै प्रोजेक्टले डिपेन्डिङ अन द प्रोजेक्ट हैन some spend $1,000 some spend $2,000 $3,000 $4,000 $5,000 $20,000 खर्च गरिरहेको छ अनि यत्रो पैसा खर्च हुने रहेछ कहाँबाट ल्याएर दिने भनेर भन्नुभयो भने भन्न थाल्यो भने तिनीहरू आउँछ त्यहाँ बस्छ अनि कहाँ जान्छ त भन्दाखेरि जाने कता हुन्छ जागिर खोज्न जान्छ विदेशतिर त्यस कारणले after they develop the if they become able to develop the prototype we help them to develop the product अनि प्रोडक्ट गर्दाखेरि पनि त्यही हो के राम्रो बनाउनु पर्यो नि बजारमा बेच्ने किसिमको सामान बनाउनु पर्यो हैन कमर्सियल प्रोडक्ट बनाउनु पर्यो स्याम्पल त बनाउनु पर्यो त्यसो गर्दाखेरि पनि 50 पैसा खर्च हुन्छ हैन खाना दिनु पर्यो तिनीहरूलाई अनि त्यसपछि थर्ड स्टेप after they develop product they need to get their intellectual property right and we also help them to get their intellectual property right यो पेटेन्ट राइट के हैन अधिकार यो पाउनको लागि त्यसै आउँदैन के खर्च चाहिन्छ त्यहाँ पेटेन्टको लागि दर्ता गर्नको लागि अनि त्यो प्रोसेस गर्नको लागि खर्च चाहिन्छ त्यो पनि पाउँछ अनि त्यतिले मात्र पुग्दैन सबै चीज गर्यो प्रोडक्ट डेभलपमेन्ट गर्न लगायो ल अब त्यसपछि छोडिदियो भनेदेखि त्यो त्यतिसम्म खर्च गरेको पैसा घेरै गयो लास्टमा चाहिँ के हुन्छ भने वी हेभ टु कनेक्ट देम टु द इन्भेस्टरसँग जोडिदिनु पर्छ र को कमर्सियलाइज गर्छ त व्यापारीसँग जोडिदिनु पर्यो पैसाको लगानीकर्तासँग जोडिदिनु पर्यो बिकज हामीले लगानी गरिदिन सक्दैन त्यो त दे नो इट एन्ड यु नो इट हामीले कतिसम्म गर्न सक्छ भने उनीहरूलाई उनीहरूको आइडियाबाट निस्केको कुनै चिजलाई यो 4 स्टेपमा वी क्यान हेल्प देम टु हैन डु दैट यसले खर्च गर जतासुकै के अरे जति चाहिने खर्च पैसा फिकर नगर भनेर बिल गेट्सले पनि भनेको छैन रे भनेर सुनेको है मैले भनेको छ भने कसैले सुन्नु भएको छ भने भन्नु यसो गर्दाखेरि एकदम घमण्डी भएको कुरा गरे जस्तो लाग्छ तर वी डोन्ट ह्याभ एनी चोइस यसो नबनिकन कोही आउँदैन हाम्रो उद्देश्य के हो वी आर ट्राइङ टु क्यापिटलाइज देयर ट्यालेन्ट्स हैन एन्ड आइडियाज इनोभेटिभ आइडियाज मर्नपछि खुट्टो तान्नु पर्ने त्यस कारणले दिस आर अनगोइङ प्रोजेक्ट्स सो मैले भने 3 वर्ष 2.5 वर्ष अगाडि आउँदाखेरि वी had just started र त्यो during the last 3 years I mean त्यहाँ त अहिले 26 वटा भनेछ सुरु त 34-35 वटा
चिज प्रोजेक्टहरू सुरु भएको थियो त्यति बेला। अब कति त खर्च भएन, अब खर्च भयो भएन गयो, र 26वटा त स्टिल वी हेभ 26 प्रोजेक्ट्स हैन। र अब त्यो सबै प्रोजेक्ट्सहरूको डिटेल हेर्न चाहनुहुन्छ भने यु वान्ट टु सी इट, गो टु nic.nepal.org, मेरो वेबसाइट त्यहाँ छ। अब त्यो मध्येमा पनि यो 7-8वटा प्रोजेक्टहरू चाहिँ के छ भन्दाखेरि अब हुन्छ कि जस्तो भएको छ। बनाउने हाइब्रिड सोलर ड्रायर भयो, यो चिकन फिड कुखुराको दाना, यो मङ्कीलाई धपाउने यो हैन, यस्तो चिजहरू। यो ई-लर्निङ बक्स, यो त्यहाँ त्यो ई-लर्निङ बक्स भनेको त्यहाँ स्ट्यानफोर्ड युनिभर्सिटीको रिटायर्ड प्रोफेसरहरूले दे आर हेल्पिङ अस हाउ टु डु द्याट भनेर तिनीहरूसँग मिटिङ भयो। यसरी चाहिँ मैले चाहिँ क्विकली यो फोटोहरू देखाउँदै जान्छु। यो ई-लर्निङ बक्स भनेको एउटा सानो बक्स बनायो, ब्याट्रीले चल्ने, त्यहाँ विद्यार्थीहरूलाई पढाउने सढाउने सबै चिज त्यहाँ हालिदिने, अनि गाउँमा लगेर सोलरबाट चलाइदिने त्यो। अब यो कफी घुट्ने मसिन, नेपालमा कफीको खेती निकै बढ्दैछ किनभने नेपाली कफीको डिमान्ड धेरै छ। सो यो सोलर ड्रायर, सागसब्जी फलफुल तरकारी सुकाउने यो सोलर ड्रायर भयो हैन। यो के भन्छ, यो चिकनको फिड, यो झिङ्गा, एक किसिमको झिङ्गालाई पालेर, त्यो झिङ्गा चाहिँ इन्डोनेसियाबाट इम्पोर्ट गरेको झिङ्गा हो, त्यसलाई पालेर त्यसबाट कुखुराको दाना बनाउने। युरोपतिर जर्मनीतिर खुब बनाउँदो रहेछ यो। हामीले त्यसैलाई सिकेर त्यही हेरेर बनाएको, नयाँ कुरा पत्ता लाग्यो हैन। अनि यो विभिन्न फुड टेक्नोलोजी सेक्सन पनि पढेछ, फुडबाट के बनाउन सकिन्छ, दे आर ट्राइङ डिफ्रेन्ट थिङ्स हैन। अब यो बेबी वार्मर भयो, यो नेदरल्यान्डको एम्स्टरड्याम युनिभर्सिटीको एउटा प्रोफेसरले हामीलाई चाहिँ ऊ सिकाउँदैछ यो मौरीकोबाट कसरी फाइदा लिने, बी भेनम बनाउने भनेर। अब यो ड्रोनको भयो। अब यहाँ यो रकेट बनाउने भनेर यहाँ अमेरिकाको जस्तो रकेट बनाएको होइन, यो विद्यार्थीहरूले दे आर लर्निङ, द स्टुडेन्ट्स आर लर्निङ हाउ टु बिल्ड रकेट देयर एन्ड टेस्टिङ इट बिकज दे वान्ट टु कम टु अमेरिका टु पार्टिसिपेट इन अ कम्पिटिसन। इन्टरनेसनल स्टुडेन्ट कलेज स्टुडेन्टहरूको कम्पिटिसनमा भाग लिनलाई एउटा रकेट बनाउँदै थियो। अब चाहिँ बनाउँछु भने बनाउनु भन्नेलाई हो, नबनाए खर्च हुन्छ भनेर भन्नु त हुँदैन नि, भन्छ सबैले भन्छ त्यहाँ किन बनाएको होला, किन खर्च गरेको होला। तिनीहरू नासमा गयो, नासले त यस्तो कहाँ बनाएर हुन्छ भनेर दिएन अरे, खर्च दिएन, हामी त नासमा गएको थियौँ भन्थ्यो, र जे चाहिन्छ बनाउँ पुरा भनेर दिएको छ। अब दे विल लर्न हाउ टु डु इट हैन। अनलेस वी प्रोभाइड देम अपर्च्युनिटी टु डु इट, दे विल नेभर लर्न इट हाउ टु डु इट। अहिले उडाउँदैछ त्यहाँ यो दिस इज CubeSat, दिस इज अ CubeSat, इज अ सेटेलाइट दे पुट अन द अर्बिट, लो अर्बिटमा यो विभिन्न विकसित देशहरूले पनि गर्छ। यो सानो किसिमको सेटेलाइट बनाएर लो अर्बिटमा राखेर त्यो पृथ्वीको डाटाहरू कलेक्सन गर्ने। नेपालले पनि पोवर पठाएको थियो र अहिले यसलाई चाहिँ फर लर्निङ पर्पज एज एन एजुकेसनल मेटेरियल दे आर डेभलपिङ। यसलाई चाहिँ कलखाल गरेर लेगो जस्तो टुक्रा टुक्रा गरेर जोड्ने गर्ने भन्ने किसिमले बनाएको छ हैन। अनि हाउ सेटेलाइट वर्क्स भन्ने कुरा हाई स्कुलको स्टुडेन्टहरूलाई सिकाउनको लागि त्यो गरेको। नाउ गेट इन कोभिड हैन। कोभिडमा चाहिँ के भयो भन्दाखेरि हामीले यो त काम गर्दै थियो, हामीले यो कामहरू गर्दै थियो, अनि कोभिड पनि आएको थिएन हैन। अनि कोभिड आयो मे 24मा चाहिँ कोभिडको लकडाउन, द गभर्मेन्ट एनाउन्स लकडाउन मे 24 को अघिल्लो दिनसम्म हामीलाई वी डिडन्ट नो एनिथिङ अबाउट वाट वी कुड डु फर कोभिड, थाहा नै थिएन। तर द डे द गभर्मेन्ट एनाउन्स द लकडाउन or the day started, the lockdown started, बिहानदेखि डाक्टरहरूले हामीलाई राष्ट्रिय आविष्कार केन्द्रमा फोन गर्न थाल्यो। के भनेर फोन गर्न थाल्यो भने लौ राष्ट्रिय आविष्कार केन्द्रले केही चिज बनाइदिनु पर्यो भन्छ। अब त्यो कुरा हामीलाई थाहा नै छैन वाट इज हैन,
व्हाट इज केही चिज भने आविष्कार केन्द्र उनीहरूले के ठान्यो भने आविष्कार केन्द्रले बनाउन सक्छ भने एटलिस्ट हैन because nobody was there to help them to build something they want to protect them from the virus. अब भाइरसबाट त डर लाग्यो होला नि त डाक्टरहरूलाई सबैलाई डर लाग्छ केही पनि रहन्छ उनीहरूको प्रोटेक्सनको लागि नेपालमा लकडाउन सुरु गर्ने अनि कुनै बिना तयार विदाउट एनी प्रिपरेसन अनि मैले भने ल ठिकै छ अब तपाईँले सिकाउनुहुन्छ भन्नुहुन्छ भने हामी बनाइदिउँ ल आउनुहोस् आई इन्भाइटेड देम आविष्कार केन्द्रमा बोलाएर उनीहरूसँग छलफल गरेर अनि पिपीदेखि लिएर सबै चिजहरू के बनाउने भन्ने स्टेप बाई स्टेप वी स्टार्टेड मेकिङ मेनी थिङ्स ल दिज आर 13 किसिमको चिजहरू बनाएको छ र यो 13 किसिमको चिजहरू बनाएर हामीले वितरण गर्न थाल्यो बनाउँदाखेरि इट इज देयर आइडिया अरू हाम्रो आइडिया होइन त्यो डक्टरहरूको आइडिया यस्तो चिज बनायो भने वी विल बी सेफ जैसे इफ वी बिल्ड समथिङ लाइक दिस वी विल बी सेफ लेट्स ट्राई टु डु इट द्याट्स हाउ इट स्टार्टेड अब त्यसो भन्ने ठाउँ पनि त कहीँ थिएन त नेपालमा भनेको ठाउँ भनेको त आविष्कार केन्द्रमा रहेछ होइन होइन ल उहाँ हामीले पनि भने ल ठिक छ बनाऊँ काम पायो होइन अब कोभिडमा हामीलाई के डर लागेको थियो भने कोभिड भयो अब चाहिँ कामै गर्न नपाइने भयो भनेको त झन् काम थप्यो झन् मजा पनि भयो क्या होइन अनि यो 13 किसिमको चिजहरू फेस सिल्डदेखि लिएर न्यू मास्क यो पावर एयर प्युरिफाइङ भन्ने यो के अरे आइसोलेसन हुड डेड बडी ब्याग आइसोलेसन च्याम्बर नर्सिङ रोबोट स्वाब कलेक्सन बुथ होइन एयरसोल बक्स यो डिसइन्फेक्सन बक्स भन्नेहरू यो सबै बनाउँदै बेचेको होइन सबै फ्रीमा बाँडेको सबै फ्रीमा बाँड्न हामी थाल्यौँ र यसरी द्याट्स हाउ वी गट इन्भल्भ इन कोभिड अब त्योभन्दा बाहेक त्यो त बनाइयो अब त्यति बेला हाम्रो के भयो भने स्ट्यानफोर्ड युनिभर्सिटीसँग पनि हाम्रो लिङ्क भयो स्ट्यानफोर्ड युनिभर्सिटी देयर वाज अ रिसर्च ल्याब इन स्ट्यानफोर्ड युनिभर्सिटीले हामीले उनीहरूले खास गरी के चिजहरू बनाउने गर्ने वितरण गर्ने गरेको रहेछ हामीले पनि उनीहरूसँग सहयोग के अरे सँगै काम गर्नको लागि अनुरोध गर्दाखेरि उनीहरूले हुन्छ भने र यस्तो किसिमको अर्को यो अक्सिजन कन्सन्ट्रेटरलाई प्रयोग गरेर धेरै अक्सिजन कन्सन्ट्रेटरलाई यसरी राखेर एउटा मिनी अक्सिजन प्लान्ट बनाउने किनभने ठुलो अक्सिजन प्लान्ट बनाउनको लागि त यो इमर्जेन्सीको अवस्थामा भ्याउँदैन बनाउने सबै सिद्धिन्छ त्यस कारणले हामीले होइन यो सानो अक्सिजन कन्सन्ट्रेटरलाई जम्मा गरेर पाइपबाट जोडेर त्यहाँ सिलिन्डर राखेर स्टोरेज ट्याङ्क राखेर अनि अस्पतालमा दिने भनेर यो सिस्टम चाहिँ बनाएर टेस्ट गरेर इन्स्टल पनि गरिरहेको छ अब यो कुराहरू यो सबै कुराहरू यो गरेको छ काम भन्ने कुरा कहिले पनि सिद्धिँदैन यु नो द्याट राइट कहिले सिद्धिन्छ काम मरेपछि सिद्धियो नमर्दैसम्म मान्छेको काम सिद्धिँदैन अब म समराइज गर्दै जान्छु समराइज के हो त भन्दाखेरि अब इनोभेसन सेन्टर भनेको के हो मैले तपाईँहरूलाई यहाँ आएर यसरी डुल्नुको एउटा कारण के हो भन्दाखेरि इनोभेसन सेन्टर भन्ने कुरोको दिमागमा मान्छेहरूको चाहिँ हाम्रो नेपालीहरूको दिमागमा अलिक पसेको छैन होइन अब त्यस कारणले यसको बारेमा मात्रै गर्न खोजेको म अहिले कोभिडको लागि पैसा उडाउँदै हिँड्ने भनेर आएको होइन अहिले क्लियर गर्दैछ कसैले कोभिडको लागि भनेर जो कामहरू भइरहेको छ अहिलेसम्म गएको 1 वर्षमा 1 वर्षभन्दा धेरै भयो अप्रिल 30 सम्म 6 करोड रुपियाँ उठेको होइन उठाएको पनि होइन जम्मा गरेर दान गरेको थियो त्यही 6 करोड रुपियाँले त्यो सबै चिज बनाएर बाँडेको हो त्यो हामीले कोही व्यापार गरेको होइन अनि कतिले शिक्षा दिन्छ कस्तो शिक्षा दिन्छ भने अलि त पैसा राखेर बाँड्नुपर्छ भन्छ दिने मान्छेले पैसा दियो हामीले बनाउने मान्छेले बनायो बाँडिदियो किन व्यापार गर्ने यो व्यापार गर्ने समय होइन नि कोभिड भनेको त मैले के गरेर होइन यो बेलामा अलिअलि पैसा बचाउनुपर्छ भन्छ व्यापार गर्नुपर्छ भन्छ त्यही कारणले
हामीले भनेको कुरा के हो भने यो कोभिड भन्ने अरू कुरामा कोभिड भयो अथवा यस्तो किसिमको नर्मल सिचुएसनमा भएको भए परमाणु हामीले बनाएर बेचे पनि हुन्थ्यो। त्यस्तो बेलामा हामीले बेचेन, सबै चिज के अरे फ्रीमा दिएको छ, पैसा पनि फ्रीमा आएको छ होइन, अनि बनाएर पनि फ्रीमै दिएको छ। फ्रीमा आएको चिजलाई फ्रीमा दिन किन? यो कुरा चाहिँ हामीले गरिरहेको छौँ र कसैले आफ्नो खुसीले दिन चाहन्छ भने दिनुहोस् होइन। अब जस्तो अहिले म यसरी डुल्दाखेरि साथीहरूले तपाईँहरू आफै मिलेर भाइले भन्नुभयो केही दान गर्न चाहनुहुन्छ भने दान गर्नुहोस्, तर मलाई यहाँ गल्तीमा नहालिदिनुहोस्। आफूहरू मिल्नुहोस्, जम्मा गर्नुहोस्। हाम्रो एउटा कोष छ यहाँ चाहिँ, यहाँ अमेरिकामा जम्मा गर्ने भाइहरूले 2-3वटा किसिमले जम्मा गरिरहेको छ। त्यहाँ एउटा सोसाइटी अफ अमेरिकन नेपाली नर्सेस भन्ने एउटा त्यहाँ छ, एउटा गोफन्मी बनाएको छ, त्यही जम्मा गर्छन् उता पठाउँछन्। कति जम्मा गरे कति पठायो भन्ने मलाई पनि थाहा हुँदैन, त उहाँ हाम्रो खातामा जान्छ। त्यस कारणले हाउ इट इज रनिङ, सर्ट गरिमा भन्दाखेरि यो आविष्कार केन्द्र कसरी चलिरहेको छ त्यो बुझ्नु जरुरी छ। त्यत्तिकै चलाएर चाहिँ साथीहरूले अलिअलि यसो लटर भनेर बुझेर मात्रै भएन क्या। कसरी चलाइरहेको भन्दाखेरि पहिलो कुरा मान्छे सबैले सोध्छ यहाँ आई एम फ्रम नेसनल इनोभेसन सेन्टर होइन रनिङ दि सेन्टर भन्दाखेरि यहाँ ओराले के भन्छ होइन, हाउ इज इट फन्डेड भन्छ क्या। थाहै नपाएकोले के खान्छ भन्दाखेरि यो चाहिँ ठुलो पैसा लिएर खोलेको होला, नेसनल पनि भनेको छ भन्छ। मैले भन्छु इट इज फन्डेड बाई पिपुल, होइन फन्डेड पनि हुँदैन, 100% फन्डेड बाई पिपुल। देयर इज नो 1% फन्डेड बाई एनी अर्गनाइजेसन or any government or any agencies. त्यो 100% मा पनि over 95%, around 95% or maybe over 95% of the fund comes from low income level people. Okay, there is no money coming from high income level people except some rare case. है ना? 95%. त्यस कारणले it is funded by people. त्यसका हामीले के भन्छ what we share, just like अब्राहम लिंकन हैन ले भनेको कुरा। अब्राहम लिंकनले what he said हैन, people, for the people, by the people and of the people, गभर्नमेन्ट ला भनेको थियो। हामीले चाहिँ केलाई भन्छौँ भन्दाखेरि नेशनल इनोभेसन सेन्टर इज फर द पिपल बाई द पिपल अफ द पिपल भनेर भनिरहेको होइन। अब को क्वालिफाइड हुन्छ भन्दाखेरि आइडिया भएको, हामीले यसले कति पढेको छ भने हेर्दैन, कति पढेको छ भने हेर्दैन, यसको आइडिया कस्तो छ त्यही हेर्ने हो। एभ्रीबडी क्यान क्वालिफाइड इफ दे हेभ इनोभेटिभ आइडियाज। अनि यो कहिले खुल्छ? 24 आवर खुल्छ यो, देयर इज नो होलिडे, राति पनि खुल्छ। तो अनिश भाइ राति बसेर काम गर्नु त्यही हैन, हेलो भन्छ है। किनभने यो त कसैलाई भनौँ न कुनै जागिरेलाई दिनभरि जागिर त खानु पर्यो नि, दिनभरि त यहाँ इनोभेसन सेन्टरमा आएर काम गर्न त सक्दैन। कोही विद्यार्थी छ भने दिनभरि कलेज पढ्नु पर्यो अथवा स्कुल पढ्नु पर्यो, दिनभरि उता पढ्नु पर्यो। हामीले चाहिँ ल अब बन्द भयो भनेर 5 बजे बन्द गरिदियो भने हाउ क्यान दे हैन गेट टाइम टु डु समथिङ, सम इनोभेसन। त्यस कारणले कसैले जागिर खाएर हुन्छ अथवा काम गरेर हुन्छ, के गरेर हुन्छ हैन, त्यो पछि 5 बजेपछि 6 बजेपछि पनि काम गर्न चाहन्छ अथवा छुट्टीको दिनमा काम गर्न चाहन्छ भनेदेखि इट इज ओपन। द्याट्स वाइ कोही रमाइलो गर्नलाई 24 घण्टा खोलेको होइन त्यहाँ, र नाच्नलाई। यो यसरी चलिरहेको छ। अब एनी टाइम कसैलाई आइडिया भयो भने यु क्यान सबमिट युर आइडियाज एनी टाइम। हामीले कुनै एनजिओले आइएनजिओले अथवा कुनै सरकारले त्यो कुनै ग्रान्ट दिनको लागि डेडलाइन यति छ एप्लिकेसन बुझाऊ भने जस्तो भन्दैन।
There is no deadline. Any time they can submit their ideas. Any full support they can. So they don't have to worry about money. Money is something they will get it. त्यसरी चाहिँ हामीले गरिरहेको छौँ र यो भनेको सजिलो काम होइन साथी हो हैन यो जानेर गरेको काम पनि होइन आई क्यान टेल भेरी अनेस्टली आई डोन्ट नो मैले केही इनोभेसन गर्न पनि जान्दैन हैन मैले गर्दा पनि गर्दैन अनि यो इनोभेसन सेन्टर खोल्ने भनेर पैसा पनि थिएन त्यसले बोलिदिएको नजाने सुरु गरिदिएको यो तर एउटा कुरा के भन्छु भने यो काम भन्ने कुरा सिक्दै गएपछि गर्दै गएपछि सिक्दै जान्छ हैन कसैले पनि संसारमा नजानेको काम हैन त्यही पनि इनोभेसन सेन्टर खोल्ने काम है अरु काम त गर्ला बेग्लै कुरा संसारमा कसैले पनि इनोभेसन सेन्टर खोल्दै नखोलेको जान्दै नजानेको मान्छेले कसैले पनि खोल्दैन ल यो कुरा चाहिँ आई क्यान ग्यारेन्टी दिस द्याट्स व्हाट आई डिड फेरि पैसा पनि नभएको हैन जसले तुम्बा हैन अन्तिममा 1 रुपैयाँ थिएन त हामीले त्यो इनोभेसन सेन्टर आविष्कार केन्द्र दर्ता गर्दाखेरि हामी 5 जना बोर्ड मेम्बरले 2,000 राखेर 5 जना 10,000 राखेर त्यो दर्ता फिस तिरेर खोलेको त हो अनि पैसा त कहाँ थियो अनि इनोभेसन सेन्टर चलाउँदै हुन्छ यो के हो भन्दा हार्ड So I want to remember John F. Kennedy's speech. हैन तपाईहरुले जोन एफ केनेडीको स्पिचहरु नेताहरुको भाषण कहिलेले सुन्ने गर्नु भएको छ भने उहाँको भाषण सुने पनि हुन्छ हैन which is not bad. जोन एफ केनेडीलाई 1961 मा उले चाहिँ we will send moon people to the moon, man to the moon भन्दाखेरि सबैले उल्लु बनाए अमेरिकनहरुले धेरैले के भन्यो भने किन यत्रो बिलियन्स अफ डलर्स खर्च गरेर मान्छेलाई त्यहाँ पुर्याउने भन्यो अनि त्यही भएर उले राइस युनिभर्सिटीमा he gave this speech हैन why he chose to go to the moon or he chose to send men to the moon भन्दाखेरि it is hard it is not easy हामीले किन why we choose to start the innovation center it is very hard for us it was almost impossible not only hard उता राष्ट्रको राष्ट्रपति थियो र उलाई हार्ड थियो र हामी जस्तो जावा हैन झोला बोकेर हिँड्ने मान्छे हैन बिना कौडीको मान्छे कोही गल्तीमा एउटा कौडी नभएको मान्छेलाई त अलमोस्ट इम्पोसिबल थियो why we choose it because it was hard it was not easy but we choose the hard अनि उनले के भनेको थियो भने यो चीज गर्दाखेरि the goal is will provide opportunities to utilize and measure the energies and skill of the most talented and innovative people चन्द्रमामा जाँदाखेरि हामीले मोस्ट ट्यालेन्टेड एन्ड इनोभेटिभ पिपलहरुलाई लगाएर उनीहरुलाई चाहिँ अपर्चुनिटी दिने हो भनेको हो हामीले पनि गर्न खोजेको त्यही हो हाम्रो देशको ट्यालेन्टेड मान्छेहरुलाई अपर्चुनिटी दिन खोजेको हैन अनि भनेको थियो willing to accept the challenge we have this is big challenge it's challenge हो challenge भन्ने चीजलाई if you don't accept the challenge you cannot move on a step forward कोहीले तपाईहरु यहाँ अमेरिकामा आउनलाई कति दुःख गर्नु भएको छ त त्यो च्यालेन्जलाई स्वीकार नगरेको भएदेखि तपाईहरु नेपालमै हुन्थे म पनि अमेरिकामा त्यो च्यालेन्जलाई मसँग त जहाजको यहाँको टिकट किन्ने पैसा थिएन त्यो फेरि अमेरिका आउनलाई त्यो च्यालेन्जलाई स्वीकार गरेर अनि अगाडि बढे आयो अहिले त पढे बाहिरले जान्ने जस्तो भएको छ अनि यो के हो भन्दाखेरि यो यस्तो काम रोक्ने होइन च्यालेन्जिङ छ हार्ड छ डिफिकल्टिज छ भनेर त्यसलाई पोस्टपोन गर्यो भने केही पनि गर्न सक्दैन त्यसकारणले हामीले यो काम सुरु गरेको हो र हाम्रो चाहिँ उद्देश्य के हो भने वी इन्टेन्ड टु विन Kennedy John F. Kennedy also he said we intend to win and he won
अनि त्यही भएर 10 वर्षभित्रमा त उसले भाषण गरेको 10 वर्षभित्रमा अझै 10 वर्ष नपुग्दै मान्छे he sent people to the moon. त्यस कारण हामीले गर्न खोजेको कुरा यो हो अहिले दिस इज डिफिकल्ट। अनि मुनमा त पठायो, मुनमा पठाएर के गर्यो, एउटा मान्छेको पाइला स्टेप पुर्यो त्यहाँ। अब त्यो पाइला हेरेर बस्ने, त्यो पाइलाले खाना दिन्छ भन्ने पनि होला मान्छेले। There was the small step. There was the small step, but a giant leap for mankind. Giant leap for mankind. You have to understand that. What is that giant leap? What happened after that? How it became a giant leap? चन्द्रमामा मान्छे पठाउँछु भनेर त्यत्रो बिलियन्स अफ डलर्स र थाउजन्ड्स पिपुललाई, ट्यालेन्टेड मान्छेहरूलाई त्यहाँ नलगाएको भए अहिले यो मोबाइल भन्ने आविष्कार हुनै थिएन, यो ल्यापटप भन्ने आविष्कार हुनै थिएन। अहिले तपाईँहरू चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि के अरे त्यो जिपिएस लगाएर हिँड्छ नि, त्यो जिपिएस भन्ने आविष्कार हुनै थिएन। And so many other things को चाहिँ आविष्कार हुनै थिएन। That is why it was the giant leap for mankind. त्यही भएर खर्च गर्न डराउनु हुँदैन भनेको कुरा थियो। अब नेपालमा पनि हामीले यो राष्ट्रिय आविष्कार केन्द्रको एउटा टहरो खोलेको छ। यो टहरो इज ए स्मल स्टेप, but it can be a giant leap in future. पक्कै पनि हुनै पर्छ, नभइकन सुकै छैन। So you have to dream it before you want to do something. र यो ड्रिम जस्तै हो, अहिलेको त्यो टहरो छ त, भोलि गएर हुनुहोस् समथिङ लाइक दिस मे ह्यापन। मैले हिजो यसो हेरेको स्ट्यानफोर्ड युनिभर्सिटीमा त्यो भन्दाखेरि सुरुमा त्यहाँ ठुलो त्यहाँ त्यो गाई पाल्ने एरिया थियो हैन, त्यो अरे। अनि अहिले त्यस्तै भएको छ, त्यो ठुलो इनोभेसन सेन्टर के रिसर्च सेन्टर के खोलेको छ त्यो एउटा चौरोमा। अनि स्ट्यानफोर्ड युनिभर्सिटी जसले त्यो जग्गा दियो उसको त्यो मान्छेले त्यही आएर अलिअलि पैसा कमाएर त्यहाँ दियो। त्यो पनि उसको छोरा मरेको भएर, छोरा मरेको शोकमा स्ट्यानफोर्ड युनिभर्सिटीलाई त्यो जग्गा थियो। त्यस्तै थियो होला नि, कता त पहिले त एउटा खाली चौरो थियो होला त, घाँसे मैदान थियो होला। बट नाउ इट एक्जिस्टेड। इट टुक होइन 100 वर्षभन्दा अलि बढी लाग्यो उनीहरूलाई अहिलेको स्थितिमा आउनलाई। हार्वर्ड युनिभर्सिटी अहिलेको स्थितिमा आउनलाई झन्डै 400 वर्ष लाग्यो। सो मैले यो एउटा हाम्रो आर्किटेक्टको साथीहरूलाई के भने, एउटा बहिनीले गर्यो यस्तो यस्तो गरेर, मानव सपोज यु हेभ एउटा यस्तो जग्गा छ, यस्तो जग्गामा ल कुनै के गर्न सकिन्छ ल त बनाउँछ भन्ने होला। मैले भने यस्तो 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 बनाउने यही हुनुपर्छ भन्ने छैन, तर दिस इज समथिङ मे ह्यापन। कहाँ हुन्छ थाहा छैन। दिस इज इमेजिनरी ल्यान्ड, दिस इज ड्रिम ल्यान्ड, ड्रिम इन्स्टिट्युसन। बट अन्टिल अनलेस यु स्टार्ट इट, दिस इज नट गोइङ टु ह्यापन। र अहिलेको टहरो चाहिँ के हुन्छ थाहा छैन, त्यस्तै हुन्छ र पक्कै हुन्छ। एन्ड आई बिलिभ इट यो कुरा। त्यस कारणले यो कुरा चाहिँ आविष्कार केन्द्रको बारेमा यो कुराहरू महत्त्व यति छ भनेर तपाईँहरूलाई यसको प्रगति अब मेबी आफ्टर 2 इयर्स पछि फेरि आई विल कम अगेन होइन, आफ्टर 2 वर्षपछि ल यति काम भयो भनेर फेरि भन्न आउँछु होइन। अब आउनै पर्यो नि होइन, अब उहाँले के अरे सहयोग गर्नुहुन्छ होइन। सहयोग गरेपछि सहयोग गरेको दाताहरूलाई के भनेर भन्न त पऱ्यो नि, डुलेर यस्तो यस्तो हुँदैछ है भनेर बताउनु त पऱ्यो। त्यसबाट आई बिन डुइङ, अहिले मैले भने 27 वटा स्टेजमा जाँदैछु, करिब 50 वटा ठाउँमा यस्तो यस्तो भाषण गर्दै हिँड्ने हो एउटा। तर नेपालमा फेरि कोभिड मच्यो भने म फर्किहाल्छु, त्यो भन्नलाई फेरि अर्को पटक फर्किन्छ।
10 बजेभित्रमा सिद्धाउनु क्वेसन आएको म पाएँ तपाईँ बस्नु मलाई पनि हुन्छ थाहा धेरै भन्दा अहिले थाहा एउटा कुराकानी सुरु गर्दाखेरि पनि हामी कसैलाई यत्रो बेर सुन्दा पनि निद्रा नलाग्ने कसैले यसरी बोलिरह्यो भने कतै कक्षातिर गयो भने पनि बोर लाग्छ, अप्ठ्यारो लाग्छ। कुरा सुन्दाखेरि चाहिँ सन्तले बोलिरहे जस्तो, आध्यात्मिक गुरुहरूले चाहिँ प्रवचन दिइरहे जस्तो, अनि उहाँको काम हेऱ्यो भने योगीको जस्तो छ, रूपरङ्ग हेऱ्यो भने जोगीको जस्तो छ। एउटा अचम्मको मान्छे चाहिँ हामीले हाम्रो देशमा पाएका रहेछौँ है। अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई यसो अलिकति यो स्मरण गराउन मन लाग्यो के भने उहाँले त्यो जुन इनोभेसनहरू नेपालमा गरिरहनु भएको छ नि, हामीमध्ये कति समय अगाडि नेपालमा थियौँ वा नेपालको विषयमा कति धेरै अहिले जानकारी राख्छौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। जस्तो उहाँले हामीलाई सामान्य लाग्ने कुराहरू उहाँले बनाइरहनु भएको छ। जस्तो हामी अहिले एकैछिन हाँस्यौँ पनि बाँदर धपाउने मेसिन बनायौँ भनेर भन्नुभयो नि, त्यो नेपालको लागि कति प्र्याक्टिकल कुरा हो भन्ने कुरा चाहिँ म भर्खर उताबाट आएको भएर र पत्रकारिता त्यहाँ बसेर गरे भएर म अनुभूत गर्न सक्छु। अहिले पूर्वदेखि पश्चिमसम्म नेपालका गाउँघरमा यदि तपाईँको आमा भाउजू माइजूहरूलाई सोध्नुहुन्छ, काकाहरूलाई सोध्नुहुन्छ भने बाँदरले खानै दिएको छैन। मकै खत्तम पारेर, अरू बाली खत्तम पारेर त्यसको कुनै उपाय कसैले निकाल्नै सकेका छैन। चुनाव उठेर अहिले गाउँपालिकामा वडामा सरकार छन् तर बाँदर नपाउन सकेका छैन। यो ठुलो चुनौती हो नेपालको लागि। यस्ता खालका चुनौतीहरूलाई सामना गर्न सक्ने खालको प्रविधि अमेरिकाले बनाउन सक्दैन, रुसले बनाउन सक्दैन। त्यो त्यही भूमिमा बनाउनु पर्छ, किनकि त्यो बाँदर कसरी धप्पिन्छ भन्ने कुरा त त्यहाँको मान्छेलाई मात्र थाहा छ। हो त्यस्तो खालको काम गर्नको लागि महावीर पुन एकजनाले मात्रै त्यो सम्भव छैन। अब सम्भव छैन भनेर अरू पनि छैन। त्यसले गर्दा उहाँ एकजना हुनुहुन्छ, उहाँको लागि हामीले सपोर्ट गर्नै पर्ने रहेछ। बाँदर पाउनु नपर्ने हो भने, त्यहाँ उब्जनी भएका खानेकुराहरू पाउने हो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू घरमै बसेर टन्न बिहान बेलुका खाना पाउने हो भने खाडी जानु पर्दैन थियो, मलेसिया जानु पर्दैन थियो। एउटा सानो मेसिनको मात्रै कुरा होइन यो त हामीसँग धेरै कुरा जोडिएको छ। हो त्यस्ता खालका चुनौतीहरूको सामना र समाधान चाहिँ यस्ता व्यक्तिले गर्न सक्नुहुँदो रहेछ। अहिले ती घरमा बाँदर धपाउनलाई के गरिरहेको छ आमा, के गरिरहेको छ बुवा, के गरिरहेको छ काका भन्ने दाजुभाइ दिदीबहिनीहरूले खाडीमा बसेर मलेसियामा बसेर थोरै जम्मा गरेको रकमले उहाँहरूको जस्तो संस्था चलिरहेको छ। ती ठाउँमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू भन्दा तुलनात्मक रूपमा म यति ठोकुवाका साथ भन्न सक्छौँ कि यहाँ बसेर सुनिरहनु भएको तपाईँहरूको क्षमता चाहिँ आर्थिक रूपमा आकाश जमिनको फरक छ। त्यसको लागि हामीले उहाँहरू जस्तालाई सघाउन सजिलै सक्छौँ जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दा यो त अब अहिले हामी एउटा मन्दिरभन्दा पछाडि छौँ। मन्दिरमा चाहिँ एउटा पछाडि जिउँदो देउता बोलिरहेछ भनेर भन्दा अलि धेरै नै होला, तैपनि मलाई चाहिँ त्यो खालको अनुभूति भइरहेछ। यहाँको कुनै प्रश्न जिज्ञासा उहाँलाई छ भने छोटकरीमा उहाँले पनि हुन्छ म त्यसको जवाब दिन्छु भन्नुभएको छ। कसैले केही सोध्नुहुन्छ? त्यसमा मेरो एउटा प्रश्न छ। मैले त्यो के अरे फेसबुकको इन्भाइटमा पनि त्यो इन्फर्मेसनहरू राखिदिएको छु। त्यहाँ दाइको मिसनलाई त्यो नेसनल इनोभेसन सेन्टर NIC नेपाल त्यसलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो फेसबुकमा लिङ्क छ र तपाईँहरूले चाहिँ त्यहाँ फेसबुकमा एउटा फन्ड रेजर छ अनि त्यसरी पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अथवा you can write a check and a mail to some address in Arizona. The second method त्यो छ र यदि कसैले चाहिँ if any of one of you want to donate cash हैन म चाहिँ I can write down their name amount र चाहिँ त्यो सबै चाहिँ त्यहाँ उहाँहरूको रेकर्डमा जान्छ. So any one of these three methods you can support the mission है र अब चाहिँ उहाँले भने जस्तै अब के अरे यो इन्टरेक्सन प्रोग्राम any questions concerns है यो चाहिँ अब यो वाको ल्याबको लागि नेसनल इनोभेसन सेन्टरको लागि यो एन्ड्रोइड डिभाइसेसहरू हो. यो चाहिँ हाम्रो कम्पनीले आफै डिजाइन गरेर गर्दैछु. डाइरेक्टली उहाँहरू त ड्यालसबाट सामान जाँदैछ अरे अनि त्यसमा चाहिँ नेपाल भएको ल्याबको लागि भनेर मैले त्यो अर्डर गराएँ
अनि अब यो सँगसँगै अब अरू सहयोग हामी गर्छौँ नै। अब यो प्रश्नोत्तरको सिलसिलामा अघि यहाँले भन्छ कि त्यो यो एनआइसीमा चाहिँ जस्तो आइडियाजहरू लिएर आएर जो पनि आउँदा हुन्छ हामी स्वागत गर्छौँ भनेर भन्नुभयो। अब मैले त्यसमा मेरो एउटा जिज्ञासा चाहिँ जस्तो स्ट्यानफोर्ड युनिभर्सिटीमा अरू रिसर्च अर्गनाइजेसनहरूमा चाहिँ कतिजना त्यस्तो आइडिया लिएर आउँछन् र त्यो मध्ये कतिजना चाहिँ छानिन्छन् कतिजना चाहिँ फालिन्छन् भन्ने। अब अहिलेसम्म चाहिँ हाम्रो अब अगेन धेरैजना मान्छेहरू आउँदैनन् होला त्यो म बुझ्छु नेपालको सिलसिलामा। कति आएका मध्ये कति जति चाहिँ हामी अहिले हटाउन सफल छौँ, कतिजना चाहिँ भनौँ न आइडिया नराम्रो भएर अथवा त्यस्तो कुनै मापदण्डहरू छ कि के को आधारमा त्यसलाई चाहिँ गर्ने खालको छ? नेपालमा अहिले मैले भने कि यो कल्चर अफ रिसर्च एन्ड इनोभेसन नभएको हुनाले अलि मान्छेहरूलाई त्यो बानी परेको छैन। अनि त्यो भएर के आइडिया लिएर जाने, ऊ पनि यस्तो काम गर भन्यो भने काम गर्न चाहिँ सक्छ मान्छेले, नेपालीहरूले। तर आफैले आइडिया लिएर गर्न भन्यो भने धेरै सबै जस्तो हिचकिचाउँछ क्या, किनभने त्यो गर्ने बानी नै परेको छैन, कसैले सिकाएको छैन समाज। त्यस कारणले अहिलेसम्म कति आइडिया आयो भन्ने कुराको आइडिया थुप्रै सानोतिनो आइडियाहरू, कसैले कस्तो आइडिया ल्याउँछ, कसैले कस्तो आइडिया ल्याउँछ होइन। कसैले आइडिया नभएकोले के भन्छ भन्दाखेरि यस्तो गर्नु पर्यो पनि भन्छ होइन। जस्तो उदाहरणको लागि यो महामारीमा छिटो छिटो राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको भ्याक्सिन बनाउनु पर्यो भन्ने भन्छ। अनि कति मान्छे चाहिँ के भन्न आउँछ भने मैले कोरोनाको औषधि निकालेको छु, यो औषधिलाई चाहिँ छिटो अमेरिका लगेर पठाएर यसलाई टेस्ट गर्न लगाइदिनु पर्यो पनि भन्छ होइन। भनेकै हो कुरा। भनेपछि यस्तो आइडियाहरू धेरैले लिएर आउँछ, तर कुनै आइडियाहरू जस्तो इमेजिनेरी आइडियाहरू हुन्छ होइन। यस्तो भए हुन्थ्यो भन्ने आइडियाहरू हुन्छ, धेरै जस्तो आइडियाहरू, किनभने दे वान्ट टु हेल्प समथिङ। अनि कतिले चाहिँ सानो सानो आइडियाहरू किसानहरूले पनि ल्याउँछन्, कसैले चाहिँ झ्यामीहरूले पनि ल्याउँछन् होइन, ल्याएर केही गर्न चाहन्छ र आइडिया चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ। अहिले मैले भने 40वटा जति काम त सुरु गरेको सुरुमा, अहिले घट्दै गएर त्यो किनभने फेल हुँदै गयो 26वटा गएर त 26वटा भनेको त्यो पनि घट्दै जाने भन्ने होइन। अब अहिले कोरोनाले गर्दाखेरि कोही पनि आउनु पाएको छैन, कोरोना सिद्धिने बित्तिकै फेरि आइडिया लिएर मान्छेहरू आइहाल्छ। अनि मैले के पनि भनेको छु भने आउनु सकेन भने फोन गरेर पनि भन नि त तिम्रो आइडिया कस्तो छ होइन। दे क्यान सबमिट देयर आइडियाज अल्सो बाइ कलिङ मी। हामीलाई फोन गरेर यस्तो यस्तो आइडिया छ भन्यो भने ओहो राम्रो जस्तो छ भने नि हुन्छ, ल लेट्स डु भन्नुहुन्छ। त्यस कारणले यो आइडिया ल्याउनुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा बल्ल बल्ल सिक्दैछ, अलिअलि सिक्दैछ, तर आउँछ। त्यही कारणले यो इनिसियल फेजमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भने वी आर नट गोइङ टु इन्भेन्ट एनिथिङ होइन, एकदमै युनिक जापानले नगरेको अमेरिकाले नगरेको जस्तो चिज त बनाउन त नसक्ला, तर सानोतिनो चिज भए पनि त्यो बनाउने एउटा त्यो चाहिँ के भन्छ भने कल्चर बस्छ भन्ने चाहिँ अहिलेको हाम्रो सोचाइ हो। आइरहेको छ आइडियाजहरू, जस्तो मैले भने नि अहिलेको त्यो विभिन्न आइडियाहरू बायोमेडिकलका भाइ बहिनीहरूले बायोमेडिकलका आइडियाहरू ल्याएका छन्। उहाँ कृषि क्याम्पस, कृषि युनिभर्सिटी छ अहिले त, त्यहाँ पढ्ने भाइ बहिनीहरूले कृषिको आइडियाहरू ल्याएका छन् होइन। इन्जिनियरिङ पढ्नेहरूले, कम्प्युटर साइन्स पढ्नेहरूले सफ्टवेयर बनाउने आइडियाहरू ल्याएका छन्। अब यस्तो किसिमको आइडियाहरूको चाहिँ कमी चाहिँ हुँदैन भन्ने चाहिँ, तर मुख्य कुरा बरु हामीलाई रिसोर्स धेरै आइडिया ल्याउन थाल्यो भने रिसोर्सको कमी होला होइन, तर आइडियाको चाहिँ कमी हुँदैन, पक्कै पनि हुँदैन। ल भन्नुहोस् कसैको केही प्रश्न सोध्नै पर्छ भन्ने केही भएन, छ जरुरी भन्ने सोधै हुन्छ। जिज्ञासा भन्ने कुरा सोधेर थाहा पाइने कुरा हो होइन। अब फेरि दुःख मान्छ कि भनेर मलाई दुःख लाग्दैन क्या, मलाई दुःख लाग्ने भन्ने कुरा छैन। नमस्ते।
मेरो नाम चाहिँ अनिश प्रधान हो, and can I say it in English? Sure. All right, great, thank you, and thanks for being here. You know, it's actually really good to see all these familiar faces and non-familiar faces attending this event. How I look at it first, I've been working with Mahabir Dai for the last few years, and I've been volunteering in Nepal with his organization, which is a public organization. And I value that organization due to the fact that it provides so many different resources and topics for individuals in Nepal to prosper within and learn within. Okay? For example, there are certain things that disappoints me about our community here in America. As a Nepali community in America, one of the things that I saw within the last few days, how much money we spent in the organization or event that could have helped for 6 months for those people in Nepal that don't have food right now. Why in the hell we spent all that money on one event to eat dinner? Don't you guys eat dinner at home? That's how I feel. Another thing, I saw quite a group of public attending those events. Where are all those people today here? Is that normal? That's not normal. There is something wrong with that mentality, people. Do I care about the politicians? No. Have they ever done anything for you people? No. Not for me. Have they done for you? I don't think so. I never thought so. I left Nepal when I was a teenager. When I left Nepal, we didn't have lights. When I come home from school, it's dark. All of a sudden, one man comes into a chair who thinks differently. All of a sudden, they have a light. That means we could have had light all along. A country with all that natural resource, all that water, and we didn't have a light. Someone was stealing, straight up. Mahabir Dai, I spent a lot of time with him. For lunch, we eat aloo and chura. I didn't have to do that. I could have gone to any restaurant in Nepal and eat lunch and come back and hang out, eat dinner and come back and hang out. No, that's not the point. I went to Nepal specifically, one thing in mind, I wanted to do something where I came from. And I found this individual, then we got along really well. I said, Dai, I will volunteer my time every time I'm here in Nepal. I went there for a month, I ended up staying there for 6 months. Came back home, 3 months later I went back again. Stayed for another 3 months. Because I enjoyed doing all this work for the organization. With one thing in mind, that I was going to do something good for all these people that were attending and wanting to do things. And I met a lot of good people. I met a lot of good people that had good heart, good mind, but they didn't have the pocket. Which we don't care. We'll create that pocket. You know, we can create that pocket. You know, even this room full of people, even if we just send $10 a month, that's a lot. That means that project could keep prospering, could keep rolling. And it's not one of those projects that's going to be at halt, you know, because that project itself creates fundings. But in order to do that, you have to fund it first. You know, if you don't plant, you're not going to get that fruit. Simple fact. You know, so people, we need to recognize what kind of people are important and what kind of people are not. You know, when people look at me, they don't know who I am or what I do or what I'm about. They judge me. Oh, gundas to dekha kala kapala cha tattoo na tattoo. That's the kind of person I am. Looks does not matter. It's what's in your head and your heart. That's the man. Yeah. So, you know, I'm very grateful to be a part of a progress and a work with Mahabir Dai. And thank you all for being here.
and he's one of the greatest man in Nepal. You know, people might want people like him as a politician, but I don't, because you know what? He's doing just fine by himself and support of people like you and I. I know there's a lot of intelligent and very good-hearted people in this room, otherwise you wouldn't be here. I know that. That's why I'm here. I could care less about the events. I don't go to events. How many times have you seen me in the events? I know. You've known me for over 40 years, Yeah, 40 years, yes. right? Exactly. He has known me for about the same time or longer. He has known me since I was born. Yeah. You know, and this man is another great man. He has done a lot of things for me. And thank you. Deus, You know, Yes. and thank you for being here. Deus, Deus. And thank you for being who you are. Thank you. हुन्छ धेरै धन्यवाद कस्तो उत्प्रेरकले कुरा गर्न जानुभयो उहाँले है अघि नै मैले भनिसकेको थिएँ महावीर गुणले चाहिँ उहाँले आफ्नो प्रस्तुत दिनुहुन्छ भनेर मैले अघि एउटा भन्न छुट्याएको तर उहाँलाई धेरै भन्न मन नलाग्ने कुरा चाहिँ हामी एसियाको नोबल प्राइज भनेर भन्छौँ म्यागासेसे अवार्ड नेपालको जम्मा 4 जनाले मात्रै पाउनु भएको छ जस्तो लाग्छ मलाई यो अवार्ड त्यसमध्ये महावीर गुण पनि एकजना हुनुहुन्छ मलाई धेरै अगाडि हामीले एकदमै धेरै चर्चित नाम सुनेका सन्दीप रोहित भारतदत्त कोइराला लगायतको जम्मा 4 जना मात्रै हुनुहुन्छ उहाँ ती 4 जना मध्ये उहाँ पनि एकजना हुनुहुन्छ है तैपनि उहाँले जुन कर्म गर्नुभएको छ जुन काम गर्नुभएको छ त्यति एउटा अन्तर्राष्ट्रिय स्तरको त्यस्ता ठुला अवार्ड पनि त्यसको उहाँको कामको अगाडि चाहिँ छामै पर्छ भनेर भन्न सकिन्छ यद्यपि हामीले सम्मान गर्ने चिज हो त्यो पनि जो यहाँ बसेर सुनिदिने साथ दिने सबैजनालाई धन्यवाद दिनु भनेर आयोजक भन्नुभएको छ गोपाल दाइले भन्नुभएको छ होइन अहिले पछि भन्नुलाई म अमृतजी जसले चाहिँ Yeah, no, I'm sorry, man, I forgot. Thank you for all the food. यो विदेशी भूमिमा पनि नेपाली स्वाद मुख ठ्याउँदै भित्र छिर्न पाएको चाहिँ उहाँहरूको कारणले भएछ होइन अनि बाहिर हेर्नुहोस् न कस्तो आफ्नै घरमा जसरी आफ्नै घरमा पाहुना बोलाए जसरी चाहिँ कतिजना दिदीहरूले सहयोग गर्नुभएको थियो होइन दाजुभाइहरूले सहयोग गर्नुभएको थियो अर्कै आनन्द क्या म त छैन के अरे मेरो त घरमै आएर कसैको बिहेमा आइरहेको छु अत्यन्तै पारिवारिक माहौलको यहाँ हामीले त जाउँ त्यसपछि पानी